बिट यो चाहिँ राम्रो म मान्छे लाज्न भएको पारा मेरो लामो खालको बिर्सेछु काम धन्दा यसले गर्दा घाटा लाग्यो भालु जस्तो लाग्छ रन्डी जिन्दगीले चिप्दा ल यो हाम्रो अब यो सालको दसैँको दसैँकै हो दसैँ र तिहारको बिचमा होइन परेछ दाइ ठिक छ खासमा पहिला त फेब्रुअरीतिर हो नि त होइन त फेब्रुअरीको टाइममा भाबीलाई त दाइ म फेब्रुअरीमा आउँदै गर्थेँ नि होइन पहिला खासमा तर मलाई मनपर्ने चाहिँ त्यो हो कि 14 फेब्रुअरीमा ठ्याक्कै भ्यालेन्टाइन डे पनि हुने 14 फेब्रुअरी कहिले काहीँ त मनाउनै पनि पाउने कति भइसक्यो है 14 फेब्रुअरी मनाउन थाले दुबईमा धेरै भएको थियो दाइ अनि पछिपल्ट चाहिँ अनि योपालि 14 नै भनेको थियो क्या दाइहरूले तर उ भयो क्या अब खै के हो अब दाइले फेरि भन्यो तिहार दसैँ तिहारको टाइम पऱ्यो चाहिँ अलिक च्याप्पिने कि टाइमै नपाउने क्या नत्र त 14 को यस्तो टाइममा आउँदाखेरि त बस्दिन्थ्यो नि दाइ म है पहिला 15-20 दिनै बस्दिन्थ्यो कहिले काहीँ त्यतिखेर पनि दाइ थियो कि त म कलकत्ता गएको थिएँ नि त्यतिखेर कति बस्यो होला दाइ यार त्यतिखेर नै धेरै नै बस्यो है हप्ता दिन बढी नै बस्यो जति भयो रमाइलो हुन्छ क्या सबै काम भ्याउँछ सबै भ्याउँछ आनन्द आउँछ त्यतिखेर घुम्न नि तर घुम्यो नि हामी त आबुधाबीदेखि लिएर दुबई बिहान 11 बजे गर्न गइदिने सही हो त्यो मेमोरी सुत्दै छैन घाम लागिसक्यो एउटा मान्छे तल बसेर के त पुरै गाडीको छेउमा बसेको है को हो दाइ त्यो दाइको नाम त्यो जुङ्गो दाइ क्या त्यो नाम जुङ्गो थियो नि जुङ्गा दाइ गाडीको छेउमा बसेर पुरा भन्दैलाई पनि मिस गरेर अब भोलि आएन भोलि त दुबई भइहाल्यो के अरे म त विक्रम दाईको गाडी देखेँ नि त अघि त्यहाँ क्लबको बाहिर भुवन दाई पनि आइपुगेको छ सेम छ नि गाडी पनि त्यति बेला अनि बिहानै भइसकेको थियो नि अनि खाँदा बस्यो रमाइलो जस इभेन्ट पनि कडै भयो होइन त्यतिखेर कहाँ गएको थियो दाइ हामीले यहीँ एकानितिमै हो नि होइन उता अबुधाबी थियो कि अबुधाबी त त्यो टुलिपमै होइन त्यो पुरा स्याम्पेन फिलिपिनो भेनु खतरा मान्छेहरू पनि मजाको दामी आएको थियो सब भेनी प्याक थियो होइन अनि स्याम्पेन स्टेज यो भयो होइन स्टेज यो भयो अनि यता साइडमा के यस्तो स्याम्पेन उडाउनु पर्छ भनेर सोचिरहेको होइन यस्तो स्याम्पेन उडाउनु पर्छ 2-3 वटा चाहिँ दादालाई भन्छु मगाउनु पर्ला सेलिब्रेसन एउटा त गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन स्टेजमा साउन्ड चेक गर्ने भनेर गएको त यस्तो साइडमा हेर्दा स्याम्पेन दिइराखेको लु अब आज चाहिँ रोइला होला आज त्यहाँबाट झिक्दै उडाइदियो अन्त झिक्दै उडाउनु जति उडाउनु कतिवटा उडायो टन्नै उडायो 4-5 वटा उडायो नि झिक्दै उडाउँदै भुइँ नै पुरै चिप्लो त्यो स्टेजको त्यो फ्लोर नै चिप्लो भएर चिप्लै त्यो हान्दाखेरि पनि ऱ्याप हान्दा अगाडि खासै धेरै थिएन कि मान्छेहरू पनि फेरि यस्तो कर्भ टाइपको थियो नि त भेन्यू पनि है अलिकति स्टेज र तलको फ्लोर चाहिँ एउटै टाइपको थियो कि त्यस्तो थियो नि त ठुलो टाइपको चाहिँ ठिकै थियो दाइ हाइट पनि ठिक्क पुगेको थियो त्यो राम्रो दामी भएको यार त्यो इभेन्ट त्यो त्यतिखेर खतरा मजा आएको थियो अनि भोलिपल्ट अनि त्यो सक्यो अनि कहिले त्यसकै बिहान होला अनि रातभरि बिहानसम्म बसेर बिहानै 10 बजीतिर अनि उता गएको अनि गाडीमा चढ्यो गयो नुहाउन मन लाग्यो दाइ पौडी खेल्न मन लाग्यो दाइलाई भने ल निस्केको दाइ हामी सबै जान्छन् पौडी सौडी खेल्ने होला भन्ने ठाने थियो गाडीमै सुतिरहेको रहेछ हामी 1-1.5 घन्टा भयो होइन 1-1.5 घन्टा पछि आएको गाडीमा त पसिना भएर बिचरा दाइ रातभरि नसुतेको अलिअलि उस पनि परेको रातभरिको थकाइ प्लस म त गाडीमै यस्तै टाइममा हो खाइदिने दसैँ तिहारको टाइममा कामसाम हुन्छ न त नर्मल त जहिले बिजी त पक्का 12 इङ्ग्लिसमा 12 रे हामी चाहिँ 12 भनेर खाइदिउँ न
12 ग्लास खानुपर्छ सुरु भनेको भयो। क्या अहिले हो सुरु भयो यो पुग्छ त यो दुईटै 12 ए अर्को पनि 12 रहेछ नि ए, हो त। ल अर्को पनि 12 रहेछ यता इङ्ग्लिसमा त्यो नै इङ्ग्लिसमै तर यो चाहिँ के अरे के भन्छ यसलाई नम्बरमा त्यो चाहिँ अब अनि दाइ अब मैले त अब त नर्मली मैले त गरिरहेको अब मलाई थाहा हुन्छ अरू चाहिँ अरू इभेन्टहरू चाहिँ कस्तो कस्तो तपाईँहरूले गरेको इभेन्टहरू अरूहरू पनि धेरै गरेर हुन्छ अहिलेसम्म त हामीले त लगभग हाफ सेन्चुरी नै भन्दा प्लसमा दुबई नेपाली रक्स पहिल्यैदेखि थियो नि त दाइ म त कहिले 2000 कहिले आएको दाइ तिमीहरू 2015 मा 14 15 होइन नि दाइ फर्स्ट 17 16 या 17 मा त्यो त्यस्तै टाइम त्यो थियो होलिडे इनमा आएको फर्स्ट त्यही गरे 16 मा कि 17 हो दाइ 17 हो 17 त्यसपछि कि 18 हो सेकेन्ड चाहिँ हामी छेवाङ लामासँग सेकेन्ड टाइम हो नि त छेवाङ दाइसँग के अरे अनि त्यतिखेर याङ्कीसँगै दुईवटा भयो अनि तिम्रो 16 सोही भयो होला 3 वटा अनि अलमोस्ट यो त 7 वटा होला 7 सो जस्तो लाग्यो हान्ने नि दुबईमा चाहिँ होइन तर होइन एभ्री इयर चाहिँ यहाँ चाहिँ त्यो एउटा बुकै गरे अब मलाई अब सो त अब हान्ने नै हो जहिले पनि होइन अब चाहिँ मेरो एउटा एल्बम पनि रेडी गर्दैछु दाइ खत्रै छ होइन फेरि हतारमा यस्तो भन्दा पनि टाइम त लिको भन्दा पनि लिकै पनि हो अनि उयो भयो क्या त्यो दाइ फेरि अलिकति यताउता गाजाङुजुङ के भइरहेको छ अलिकति कहिले के हुने कहिले सड्किने अनि भड्किने तर मिलाउँदा जस भइसक्यो अब सकिसक्यो होइन अब त्यो चाहिँ खत्रै प्रमोसन गरेर बवाल गरेर एउटा एल्बम ड्रप गरेर अनि एक घुम्न फेरि मजा आउँछ नि त होइन सहर हान्न त्यो एल्बम चाहिँ सोलो छ कि कसैसँग सोलो पनि छ कोलाबहरू पनि छ केटाहरू छ यो नयाँ मान्छेहरू छ पुरानो त्यो पुरा हस्तीहरू छैन कोही पनि नयाँ तर नयाँ मान्छे कसैलाई थाहा नभएकोहरू जस्तो अब हुन्छ नि भनौँ न तर कडाहरू क्या खासमा त त्यस्तो हो नि त गर्नुपर्ने उनीहरूलाई हो नि त खासमा अब हामीले लयो भनेर उनीहरूलाई जोस त दिनु पऱ्यो नि त हामीले होइन जोस आउनु पऱ्यो नि त नयाँ यङ अब भनौँ न नयाँ चिज अब नयाँ अब फ्युचरहरू हुन्छ नि उनीहरूलाई पनि अब एउटा फिल आयो नि त ओहो बवाल हुँदो रहेछ है मैले चाहिँ गडाइ गरेर छु भन्ने खालको आफूमा एउटा सेल्फ ट्रस्ट हुन्छ नि एउटा त्यो भयो भने अनि अझै सिन क्रिएट हुन्छ जस्तो लागेर मलाई मन परेको भएर मेरो भ्यूमा हो अब अरूलाई के लाग्छ होइन मलाई राम्रो लागेर त्यही हो त्यस्तो हिसाबले कतिवटा चाहिँ गीत ड्रप हुँदैछ त अबको एल्बममा दाइ सुन खाइदिउँ न एउटा मेरो दाइ दुईवटै सकेछ यार मेरो दाइ उयो छ होला दाइ मेरो त अहिले जोड्यो भने त होइन 25-30 वटा भन्दा बेसी होला यार अहिले अब लेख्दै पनि होला राखिरहेको छु क्या 2 वर्ष पुरानोहरू पनि छ क्या मैले 2020मा निकाल्नु पर्ने 2021मा निकाल्नु पर्ने ट्र्याकहरू पनि बिचमा कस्तो भइदियो कि अलिकति हेक्टिक भएको थियो क्या मेरो मुभमेन्ट अनि त्यो कारणले गर्दाखेरि नि अड्किदियो त्यसपछि फेरि बल्ल अहिले फ्रेस भयो नि त अब अनि अब फेरि अब चाहिँ टक्क जसलाई तर निकाल्नु हामीले पनि पहिला अब त्यहाँबाट पनि छानेर त अब त्यो 30वटा त्यो 30वटा त झिक्ने होइन नि त गर्नु त गर्छ मान्छेहरूले एलपी भन्छ लङ प्लेलिस्ट भन्छ त्यसलाई होइन त्यसरी त्यस्तो नि हुन्छ एलपी भन्छ क्या एलपी भने लङ प्लेलिस्ट भने धेरै लामो हुन्छ क्या गीतहरू अनि 25-30वटा पनि हालिदिन्छ क्या कतिले त तर त्यो त अब सुनेर बस्ने कुरा पनि आएन होइन अब लामो ठिक्कको मान्छेलाई अब एउटा अलि आयो अब कस्तो भन्ने अब आफूलाई मान्छेले सुन्ने मान्छेलाई पनि अलिकति झिजो नलाग्दो खालको हिसाबले सुन्दै मजा आउँदा ठिक्क पुग्यो है भन्ने हिसाबले चाहिँ त्यहाँबाट अब 30वटाबाट अब दामी छानेर बनाउने अन्त होइन त्यस्तो एलपी सेल्पी नहान्ने दाइ म्युजिक दामी झार्ने बरु एल्बम त्यस्तो गर्ने अनि यो चाहिँ कहिले कुन यो त्यही होइन त टाइमै अब त्यस्तो भइरहेछ अब यहाँ सक्यो अब यो दुबईको सकिन्छ होइन दुबई अबुधाबी सिद्धिन्छ युए होइन अनि तिहार पनि सिद्धिन्छ अनि 1 महिना ग्याप छ मेरो एकजना साथी छ क्या ऊ चाहिँ उता बर्मामा जन्मेको उतै हुर्केको
बबी बिट्स भन्छ कि उसले बबी हो क्या उसको नाम नेपाली नै नेपाली फ्यामिलीको हो तर उतै रेस भएको उसको 2टा जेनेरेसनभन्दा 2-3टा भन्दा बेसी भइसक्यो होला ऊ खत्रै छ क्या बिटहरू पनि अनि उसले चाहिँ मलाई प्रड्युस गरिरहेको छ कि आजकल भनेपछि त यो एल्बममा त त्यो कोल्याब पाराको नै भयो उसँग इन्टरनेसनल कोल्याब टाइपको नै मैले पहिला नि गरिसकेको छु 2-3टामा पारा भन्ने पनि उसले गरे हो होइन पारा अनि त्यसपछि क्रिमिनल भन्ने उसले गरे हो क्या अनि ऊ आउँदैछ अब अनि ऊ आउँछु भनेर उसको अस्ति मैले भिजा सिजा अप्लाई हालेर राखिदिएको छु नेपाल बोलाएर त्यहाँको अनि एनी टाइम स्टुडियोमा बसेर 1 महिनाभित्रमा ड्याङ डुङ फिनिस गरेर अनि बरु बाहिर टुर हान्दाखेरि बरु टुर हान्दै प्रमोसन हान्दै बस्ने 2 महिना जति अनि त्यसपछि अनि फेरि ब्याक नेपाल आएपछि चाहिँ नि अब 2-3 महिनापछि त्यस्तो रमाइलो नि हुन्छ होला है त्यो अस्ति लास्ट युएस जाने बेलाको त्यो यङ लामोसँगको कोल्याबहरू हामीले पहिला गीतहरू सुनिरहेको थियो मैले त कति मान्छेहरूले त के सोच्छ नि यिनीहरू दुईजना त जो पहिल्यैदेखिको साथी पनि होला भनेर कति त्यतिकै मान्छेहरूले गेस पनि गरिरहेको होला होइन तर मलाई पनि थाहा थिएन क्या उसले समीर भाइले हिजो भने होइन मैले नि फर्स्ट टाइम भेटेँ आउँदा भन्दा मै सक भइदिरहेको क्या गीतहरू त सुनिरहेको अन्त कोल्याब भएको गीतहरू त त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ तिमीलाई कस्तो एक्साइटेड म त अनि एयरपोर्टमै गएँ नि त लिन यसो म बस्टनबाट उता के अरे सान फ्रान्सिस्को पुगेँ होइन लास्टै पर रहेछ फेरि 7 घन्टा फ्लाइट हुँदो रहेछ अनि त्यहाँ पुगेँ अनि त्यहाँ पुगिसकेपछि अनि म एकै दिन ल्यान्ड हुने थियो म पुगेँ अनि म पुग्ने बित्तिकै यसो अब होटलतिर आफ्नो बिएनबी के हुन्छ नि त्यस्तोतिर नै गएको थिएन दाजुले मलाई जो लिन आउनु भयो नि दाइहरूले त्यहाँ दाइहरू हुनुहुन्छ जे राम्रो मान्छे सबैजना अनि लिएर आएर अनि सिधै बारमा लगाएर भाइ बियर खाउँ एउटा लु खाइदिउँ खाइदियो हल्का ठ्याक्क हल्का छुएछ है खाली पेटमा परेको अनि लामा बुढो झर्दैछ भनेर भने लु म पनि जान्छु खातासाता तयार गरेर होइन अनि खातासाता तयार गरेँ भाउजू पनि आएछ 2जना उनीहरू कपाल अनि गएर अनि ठ्याक्क 2जनालाई टक्क खाता हटाएर वेलकम भनेर त यस्तो अरे यत्रो लम्बु क्या लास्टै लम्बु छ लम्बु छ नि दा कति मभन्दा अलिक लम्बै छ खै कति हो अब हाइट त मलाई थाहा भएन तर लम्बै छ अनि खुसी लाग्यो तर क्या राम्रो क्या अति गुड क्या म क्या टेक केयर गरेँ क्या एकदमै हुन्छ नि अब एउटा रेस्पोन्सिबिलिटी हुने मान्छेले त गर्यो नै तर उसले पनि एज अ आर्टिस्ट हो नि त स्टिल उसले ल म पनि हो है एउटा रेस्पोन्सिबल त्यो हिसाबले जस दामी नै हो अब उता युएसको राम्रो भयो दुबईको अब जहिले खतरै हो दुबईमा तर हामीलाई ल भन्नु नि त तपाईँलाई कस्तो लाग्छ मैले त दुबईको अहिलेसम्म एक्सपिरियन्स हामीले त झन् अब सुरुबाट होइन इन्टरनेसनल सो नै दुबईबाट नै भएदेखि आजसम्मको लगभग मेरो विचारमा 7वटा या 8वटा होला भिटेनको हाम्रो कन्सर्ट समय भएको होइन हाम्रो चाहिँ कस्तो हाम्रो एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ भने होइन कस्तो हामीलाई चाहिँ अब भिटेनको सो हुँदैछ भनेपछि त्यहाँ एउटा छुट्टै अर्को छुट्टै माहौल नै अर्को छुट्टै गर्छ साथीभाइको आर्टिस्टलाई ट्रिट गर्ने हिसाबले भन्दा नि जस्ट त्यो एउटा छुट्टै ब्रदरहुड टाइपकोले के अब तिमी पनि एउटा मेम्बर अफ दुबई नेपाली रक्स टाइपले त्यो हुन्छ नि मलाई त्यो फिल हुन्छ मलाई दुबई नेपाली रक्सको चाहिँ म पनि मेम्बरै हो भन्ने मलाई फिल हुन्छ कि अनि खै अरू बेला कस्तो हुन्छ म त उता हुन्छु म आएको बेला पनि म यहाँ हुन्छु त होइन जस देखेको चाहिँ होइन अब दाइहरू पनि सबै अब यहीँ बस्ने भन्ने हुन्न नि त अब वरिपरि यताउता छरेको हुन्छ तर म आउँदाखेरि चाहिँ सबजना एकैचोटि भेला भइदिने अनि सबजना जम्मा भइदिने टिमै 15-20 जना भइदिन्छ क्या अनि त्यो चाहिँ एकदम सबैजना युनिटी हुन्छ नि त्यो चाहिँ जहिले देखिरहेको त्यही मनपर्छ नि त मलाई पनि अनि सबलाई भेट्न पाउँछु होला भनेर साँच्चै त्यस्तो फिल हुन्छ कि दाइ अनि आउन एकदम एक्साइटेड लाग्छ कि अब सो भने त गरिन्छ त्यही त सो त गरिन्छ दाइ होइन गरिहालिन्छ तर त्योभन्दा पनि बिहाइन्ड मेरो खुसी चाहिँ अर्को पनि छ नि त यहाँ दाजुभाइहरू सब जम्मा यस्तरी भइदिन्छ आइदिनुहुन्छ
होइन सपोर्टमा यसो बस्दिन्छ एनी टाइम नजाउन्जेलसम्म म नेपाल नफर्किन्जेल म यहाँबाट दुबईबाट आउट नहुन्जेलसम्म सबैजना हाम्रो दुबई नेपाली रक्सको दाईहरू होइन अब यहीँ हुनुहुन्छ तपाईँहरू पनि दुईजना होइन यमन दाई भयो अनि आकाश ब्रो त्यसपछि पेम्बा दाई विक्रम दाई सबैजना दाई अनि हुन्छ नि जस खुसी लाग्छ क्या सबजना एकै ठाउँमा झप्प जम्मा भइदिँदाखेरि हामीलाई माया गरेको लाग्छ क्या केही नभए पनि अगाडि आइदिएर हेलो भाइ भन्दा जस देखिरहेको मान्छे फेरि आइपुग्दाखेरि कस्तो होइन अर्को साल अब जस्तै सपोज अघिल्लो साल 2 साल अगाडि देखिरहेको मान्छे नि अझै पनि आउँदाखेरि ल ओहो भाइ वेलकम भनेर त्यो अगाडि परिदिँदाखेरि चाहिँ लास्ट खुसी लाग्दो रहेछ दाइ त्यही फेरि जहिले मन लाग्ने क्या तिमीले गर्दा नै हाम्रो चाहिँ गेट टुगेदर भयो जस्तो हुन्छ क्या भाइ आयो भने चाहिँ अब समीर आयो भने नेपालबाट आयो भने कहिले आउँछ होइन हामी अलरेडी हामी चाहिँ कसरी चाहिँ म्यानेज गरेर बसिरहेको हुन्छ नि यो बेला चाहिँ हामी सबै केटाहरू चाहिँ यहाँ पनि केटाहरू कति भेट्न पाउँदैन नि त जब हुन्छ होइन कति केटाहरूको जब नाइट ड्युटी हुन्छ कति टाइम म्यानेज गरेर म्यानेज गरेर हुन्छ क्या हो नि तै पनि उता पर हुनुहुन्छ होइन पर हुनुहुन्छ अब बालक सोलले आफ्नै बिजनेसमा बिजी हुनुहुन्छ अब दाई हाम्रो होइन अब अङ्कुल दाई आफ्नै बिजनेसमा अब भाइ हाम्रो डिजे भाइहरू उनीहरू आफ्नो काममा बिजी हुन्छ तै पनि अब समीर आउँदाखेरि चाहिँ सबैजना चाहिँ आफ्नो तर्फबाट टाइम निकालेर जस एउटा राम्रो माहौल बनाएर होइन साथीभाइहरू चाहिँ अनि कुनै बेला यस्तो हुने हुन्छ कि अब झुकिन्छु कि म अब है अब रिकगनाइज भयो त भइरहन्छ अनि राम्रो टाइम स्पेन्ड गऱ्यो भने फेरि कस्तो हुन्छ भन्दाखेरि कन्ट्याक्ट भइराख्यो भने चाहिँ याद हुँदो रहेछ नि त अनि जस्तै अब सबैजना ब्रदरले होइन अघि नै दिउँसो भेट्यो अनि हामी अस्ति भेटेको म त कस्तो त्यो झुकिराखेँ होइन ल हेलो भनेर त मजाले राम्रो भयो एउटा त्यो एनर्जी त गुड एनर्जी आइदियो उताबाट होइन क्या खुसी लाग्यो अनि हामी यताउता घुमेको अस्ति नै बसेको भने हल्का झुकिराख्यो पछिको यस्तो फोटो देखाउँदा त ल भइरह्यो त्यस्तो नि हुँदो रहेछ तर त्यही पनि स्टिल होइन तर छ अब त्यो त्यो हुन्छ नि त्यो अब गरौँ है भन्ने खालको त्यो सबैजना मिलेर ल भेटौँ न त सबैजना एक टाइम 2-4 दिन भए पनि सँगै बस्दिउँ भन्ने हिसाबले दाइहरू तपाईँहरू आउनुहुन्छ त्यही भएर त अनि जस भइरहेछ यहाँ अब यहाँ दाइलाई पनि एनर्जी पाइरहेछ उसले पनि कसरी हुन्छ तिमी आउँछौ भने त उसको एनर्जी नै अर्कै लेभलमा पुग्छ कि दुबई नेपाली रक्स भनेको चाहिँ अब जस बेस्टै हो क्या दाइ ए हाम्रो युएईमा अनि हो दाइ साँच्चै अब एकदमै त्यो जेन्युनली अनेस्टली पनि होइन अनि उता हाम्रो दाइ पनि हुन्छ नि उता दिपेन दाइ अब उताबाट आइदिनुहुन्छ क्या यता आइदिएर कहिले निन्द्रामै के अब ऊ पनि त आउँछ बिजी हुन्छ होइन सो हानेर सकिया हुन्छ अस्ति नानी निदाइरहेको थिएँ निन्द्रामै आएर समीर भनेर कुरा गरेर दाइ म फेरि निदाएको देखेर होला बिचरा ल भाइ सुत सुत म भोलि भेट्छु ल भनेर हुन्छ नि अब आइदिन्थेँ कि अब एउटा छु है हामी भने जस्तो त्यही हो दाइ त्यही भएर त अनि मन पराउँछ सबैले होइन अनि यत्रो मान्छे जम्मा भइदिन्छ जहिले इभेन्टमा अब मेरो मात्र सुन्न इभेन्ट एउटा मेरो मात्र होइन कि अब अरू जुन पनि गर्छ नि त दुबई नेपाली रक्सले अब हाम्रो टिमले त्यतिखेर देखिरहन्छु नि त म भिडियो फोटोहरू त हेरिरहन्छु नि त दाइहरूको स्टोरी पोस्टहरूमा देखिरहन्छु नि त जहिले प्याक क्या किन भन्दाखेरि त्यो आउने मान्छेहरूले पनि हुन्छ नि त्यो मान्छ क्या त्यो हुन्छ नि ओहो होइन छुट्टै खालको त्यो छ क्या किनभने तपाईँहरूले एउटा राम्रो यस्तो बिहेभ गरेर होइन सबलाई माया गरेर टेक केयर गरेर हुन्छ नि त्यो चिजले पनि धेरै उ गर्छ राम्रो फरक पार्छ नि त त्यो त्यस राम्रो गेन भएको छ राम्रो होइन राम्रो गेन भएको छ क्या हाम्रो यो टिममा के हुन्छ नि एउटा एनर्जी एउटा सबैजनाको एउटा सर्फेसमा हुन्छ नि त्यो चाहिँ राम्रो त्यो समातेको छ त्यो चाहिँ सही लाग्छ कति लामो कुरा गरेँ होइन तर एउटा कुरा चाहिँ के भाइ जब तिम्रो फर्स्ट सो थियो दुबईमा होइन अब 2017तिरै भनौँ त्योदेखिको सो र अहिलेको सोमा अब डिफ्रेन्टहरू चाहिँ के भेटाइरहेको छ
हाम्रो पनि हाम्रो पनि विकनेसहरू कतिपय अर्गनाइजरको नि त्यो बेला नि अब त्यस्तो थिएन नि त हामी सबैजना चाहिँ भनेको मैले त्यो विकनेसै फिल हुँदैन किनकि मैले देखेको मैले सिकेको भने त्यहीँबाट हो नि त मेरो फर्स्टै थियो नि त अनि त्यो फर्स्टमै तपाईँहरूले यस्तो राम्रो तरिकाले होइन मैले यस्तो अब राम्रो भन्नु त पर्छ तर मान्छेले भन्छ क्या त्यो नराम्रोमा पनि राम्रो भन्छ होइन त्यो हो तर राम्रै हो कि साँच्चीकैमै होइन अब हुन्छ नि त्यतिखेर अब मलाई त थाहा छैन नि त केही पनि अनि आएको तर कस्तो हिसाबले त हेर्यो टक्क एउटा इभेन्ट सकायो यहाँनिर टाइममा टक्क राखेको ठाउँमा टक्क राख्यो कतिखेर खाने कतिखेर के सबै थोक ट्याक मिलिरहेको होइन अनि त्यसपछि कतिखेर भोलि ड्राइभमा अब सर जाने यो त्यो अब अहिले पनि मेरो त्यो सोचाइमै त्यही हुन्छ क्या अब त्यो राम्रै छ क्या त्यो ठिक्क मिलाएको छ क्या टाइमिङ हुन्छ नि यसरी गर्नुपर्छ यो त्यो अनि त्यही भएर फरक त छ अब इभेन्ट अब पहिला अलिकति भर्खर गर्दैथ्यो हामीले त्यतिखेर हुन्छ नि अब कतिवटा अब चिजहरू हामीलाई थाहा हुन्थेन होइन स्टेजहरूदेखि लिएर यताउता भेन्यू सेन्यू अब अहिले धेरै बुझ्दै आयो अब यसो हेर्दाखेरि अब हामीलाई पनि भेन्यू त छान्न मन लाग्छ नि त छानी जति सक्दो राम्रो गरौँ भन्ने जस्तो लाग्छ नि त जस्तै अब सपोज यता साइडबाट मेरो पनि त्यही हो एउटा तर राम्रो त्यहाँ छ त्यो भेन्यू नै राम्रो छ ठिक छ है भन्ने हिसाबले छ भनेर त्यसमै पनि दिउँ न त भन्ने हिसाबले त हामीले गरिदिरहेको छ नि त त्यो भेन्यूको मान्छेहरूलाई पनि त्यो भयो अब त्यसलाई छनौट पनि भन्छ त्यो अब त्यही राम्रो छ त किन चान्स लिएर यताउता अरूसँग कुदिराख्ने खालको होइन त्यो पनि चाहिँ एउटा सिकेको नलेज हो नि त अब त्यस्तै एमेचरहरू भयो भए बुढाबुढी त्यो पारामा भयो त ए होइन गर्दिनँ अब अर्को भेन्यू मेरो त्यो होइन त्यो त हो खासमा गर्नु त पर्छ तर खोज्नु पनि पर्छ राम्रोमा गर्ने कोसिस गर्ने हो तर स्टिल त्यही राम्रो छ भन्ने चाहिँ होइन एउटा चिजलाई नै समातिराखेको उनीहरूलाई पनि एउटा फ्यामिली जसरी जहिले राखिराखेको एउटा त्यो पनि राम्रो कुरा हो त्यो पनि त एउटा मेच्योर्ड भएर बुझेको अन्त त्यो जस टिमले चाहिँ यसरी बुझेको छ त्यो धेरै राम्रो खुसी लाग्छ क्या अनि हामी सबैलाई चाहिँ कस्तो लाग्छ भने अब तिमी अब एउटा नेपालको अहिले रिप्रेजेन्ट गरिरहेको एउटा ऱ्यापलाई भनौँ न होइन अब नेपालको हिपहप फिल्डलाई गर्दाखेरि चाहिँ तिमीले नेपाल मात्रै होइन कि इन्टरनेसनल लेभलमा चाहिँ कोल्याब गर्न पायो भने चाहिँ कोसँग चाहिँ कोल्याब गर्दाखेरि चाहिँ आफूलाई एकदम त्यो मन लागेको छ र अब त्यो हुन्छ नि अब मलाई त अब त्यही धेरै छ त ऱ्यापरहरू होइन प्रायः सबै नै मलाई मनपर्छ होइन म अब खासमा त म अमेरिकन ऱ्यापरहरू नै सुनिरहेको हुन्छु होइन अब अरू भाषा त बुझिँदैन के भने बुझ्ने त्यही इङ्ग्लिस हो अब जापानिज पनि बुझिँदैन कोरियन पनि आउँदैन हिन्दी बुझ्छु तर अब फेरि हिन्दीमै भोलि भट्टाउनु थाल्यो भने होइन पनि मजा आएन बोलिन्छ बिहान पनि पसल गएको हिन्दीमा कुरा गर्छु मजाले खतरै बोलिदिन्छु हिन्दी पनि तर सुन्छु अब सुनेको त जमाना बच्चादेखि एउटा उताबाट हो नि त इन्फ्लुएन्स अनि अहिलेको नयाँ केटाहरू छ क्या खतरा अनि तिनीहरूसँग भयो भने यसो हान्ने प्लान छ नो क्याप यिनीहरू यस्तोहरू छ क्या खतरा लाग्छ मलाई हिपहप जेनेरेसन नै अब उतैबाट कहाँबाट खास यो हिपहप भन्ने कुरा चाहिँ कहाँबाट मलाई एउटा कुरा ल्याएँ होइन मैले भाइको यो के अरे हिजो कि कहिले हामीले हेरेको त्यो थाङ्गा के त्यो तिम्रो गीत निस्किनुभन्दा पहिला मैले गरेको थाङ्गाहरू है सोली मैले हिजो भाइले हिजो देखाएको थिएँ कि होइन त्यो एउटा उसले गरेको पहिला गरेको स्केच गीत गाउनुभन्दा पहिलातिर गरेको स्केचहरू हेरेको थिएँ थाङ्गा पेन्टिङहरू त्योहरू पनि बवाल क्या एउटा मैले त यार त्यो हाने नि यार कति 7 वर्ष जस्तो गरेँ नि रेगुलर 7 इयर्स प्लस खेलाएको 7 वर्ष जस्तो गरेँ नि मलाई चाहिँ अङ्कलले सिकायो मेरो अङ्कलले
अनि त्यहाँनिर मैले एउटा सोध्न लागेँ तिमीलाई होइन कसरी कुन चाहिँ मोडमा कुन चाहिँ टर्निङ पोइन्टमा तिमीले चाहिँ गीततिर गयो म त मैले यस्तो के ऱ्याप अब ऱ्यापलाई नै चुज गरेँ तिम्रो यस्तो मैले ऱ्याप चुज गरेँ भन्नाले अब म चाहिँ अब त्यसमै सिचुएसन वाइज त्यसमै नै अब परिदियो नि त अनि त्यही भएर हुँदा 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 हुँदै झन् माया बस्दै गयो त्यही भयो खासमा चाहिँ होइन जति माया त्यति नै त्यो चाहिँ मैले एज अ म नि एज अ आर्टिस्ट मैले यति राम्रो आर्ट गरेको रहेछ होइन त्यो जमानामा के अब त्यो सोल्टी हेऱ्यो भने तपाईँ होइन 10 वटै हेर्छ कि त्यो पेन्टिङ के समीरको पेन्टिङ त्यो कहिले कुन सालमा गरे अब त्यो चाहिँ मैले त्यो 2014 मा होला दाइ 15 तिरको होला 2014 त्यो बेलामा के अब त्यो 10 वर्ष के 9 वर्ष अगाडिको कुरा तर त्यसमा पनि 2014 हो कि 15 होला हो 15 त्यस्तै टाइपको हो दाइ 14-15 को टाइममा हो तर मैले त्यो सिकेर 2 वर्ष जस्तो मात्रै भएको थियो तर मैले गरेँ यार 7 वर्ष 6-7 वर्ष जस्तो हाने मैले के हो यो दाइ अबि यो त दाइ यो खतरा रहेछ के दाइ ओ दाइ यो एउटा केटीले खान्थ्यो है अनि तर मेरो त मिठ लाग्छ मलाई बबाल लाग्छ म त सक्दिनँ दाइ म त छाड्दिन्छु मेरो त यो विक्रम दाईको नाममा अघि नै विक्रम दाईले भन्नुभएको थियो सोल्डी ल है चेस टु इन्टायर टिम ल यमन दाइ चाहिँ कता अब सायद आउने बेला भयो होला टक्क टाइमिङ दाइ खिचे मेमोरी कति छ दाइ टन्नै छ यहाँ बसाइ गर्ने अब तपाईँ बरु बिचको काट्दिनँ बरु बिचको काट्दिनँ बरु होइन यमन दाइलाई पनि बिचरा आओस् न यहाँ तर त्यो मान्छेको यसो हेरिदिनु यसलाई आइ भनिदिनु अरूलाई वरिपरिकोलाई साथीभाइहरूलाई होइन त्यो मान्छेको चाहिँ मलाई चाहिँ एउटा इनर्जी के जुन यमनको त्यो चाहिँ बबाल लाग्छ क्या यमनको नेभर गिभ अप टाइप त्यो एनर्जी चाहिँ अहिलेसम्म हो कि लु भाइ भन त तिमीले नै गर्यो होला सायद 7-8 वर्ष होइन 6-7 वर्ष गरिसक्यो होला भनेपछि त्यो मान्छेले त्योभन्दा अगाडिबाट इभेन्ट गरे हामी पहिला हाम्रो लाउरे दाइ अनि हामीले अब गर्नुसम्म मानस दाइदेखि लिएर एज ब्यान्डदेखि लिएर नेपथ्यदेखि लिएर सब हो सब अब इभेन्ट सबैलाई गरे तर सबसे धेरै सो गरेको भनेको तिम्रो होला कि हो कि न सोल्टी भन्नु एउटा हिसाबले चाहिँ एउटा कम्फर्ट जोन लिएर हैन त्यो भएर नि कम्फर्ट जोन लिएर हामीले मजाले फ्रिक आउट भएर गरेको चाहिँ ब्यान्डमा नि त्यो छ दाइहरूको ब्यान्ड होइन अनि ऱ्यापमा भयो बिटेन भाइको होइन अनि मेलोडीहरूमा पनि छ तर छुट्टै खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ हाम्रो अस्ति के भयो सोल्टी थाहा छ बिहान यसो हेरेको दाइ म ल्यान्ड भयो ल उठ्नु भयो तपाईँ भनेर ऊ होइन भन्नाले मैले चाहिँ के सोचेँ नि थर्सडे आउँछ भने नि त केटाहरूले होइन थर्सडे ल कतिजना थर्सडे भएछ भने त्यो बिहान थर्सडे मैले इभिनिङको सोचिरहेको थिएँ बिहानको ल्यान्डिङ रहेछ नि त कस्तो देखेछ मलाई बबाल चेन्ज हान्दैछ अरे त्यही कहिलेकाहीँ यस्तो ट्याटु कस्तो भयो साँच्चै हामीले ट्याटु गरेको कति भयो साँच्चै कति कुनमा गरे कुन यो लगभग 3 वर्ष अगाडिको होला होइन नि कोरोनाभन्दा अगाडि त्यो छ्याङसँग आउँदाखेरि गरे होइन एउटा त्यो चाहिँ यो यताको यो लभ आमा यो ट्याटु हान्ने बित्तिकै मलाई त बवाल फिल भयो क्या ओहो मन हुँदैन मन पोखे जस्तो क्या सबै थोक होइन कस्तो रिल्याक्स क्या दिमागै हल्का मन पनि हल्का होइन त्यसपछि त क्या आनन्द आयो फोटो खिचौँ लाग्ने होइन फोटो खिचौँ लाग्ने देखाउँ मन लाग्ने क्या मान्छेहरूलाई त्यस्तो बनाइदियो क्या सही थियो ट्याटुले मलाई अहिले पनि मेरो फेभरेट हो यहाँ
यो चाहिँ अलिक डिपै छ यहाँ कस्तो मिनिङ यो भने चाहिँ अब यो एम्प्टी प्रमिसेस भने त्यो भने चाहिँ के हो भन्दाखेरि त्यसको तल यहाँ हार्ट ब्रेक छ होइन प्रमिसहरू चाहिँ मैले गरेको अहिलेसम्म प्रमिसहरू चाहिँ कहिले पनि फुल गरिनँ भन्ने टाइपको क्या हो त्यो फक्तप हो खासमा त हुन्छ नि प्रमिस गऱ्यो तर त्यो प्रमिस चाहिँ कहिले पनि पुरा हुन्छ नि भएन मेरो प्रमिसहरू चाहिँ सबै खाली भइदियो भन्नु खोजेको त्यही भएर अहिले मुटु टुक्रेको मेरो मन दुख्या छ पीडा व्यक्त गर्नु खोजेको तर अब त्यस्तो डिपली चाहिँ सोच्नु भएन फेरि भर्खर कस्तो इमोसनल भइसक्यो यहाँ म दुख्यो त्यही खुसियाली अनि त्यसपछि त बुझेन अनि हो त्यस्तै भयो आयो दुख्यो भन्ने जस्तो भयो अनि त्यसपछि दिमागमा ठक्क आयो फेरि नेक्स्ट टाइम अब चाहिँ पिसमा जानु पऱ्यो भनेर यतापट्टि साइडमा दा यहाँ पनि हान्नु पऱ्यो यो पनि सोल्टी लानु बागदाले गर्दा नि त यो चाहिँ यसलाई चाहिँ त्यसपछि चाहिँ नि यो चाहिँ त्यो भयो त्यस्तो खालको फिलिङ्स भयो यो चित्तै बुझेन चित्त त बुझेको थियो त्यति बेला तर जब गहिरो तरिकाले सोचेँ ओहो यो त दुःखको कुरा पो रहेछ अब होइन यताबाट भगवान्लाई टक्क प्रे गरिदिएँ क्या भगवान्लाई प्रे गरिदिएको भगवान् आई लभ यु लर्ड होइन जहिले पनि टाइपको भगवान्लाई एकदमै माया गरेर तपाईँ भगवान् आई लभ यु टाइपको डियर लर्ड आई लभ यु यस्तो टाइपको मिनिङ त्यो भएपछि चाहिँ भगवान्लाई मान्छ भगवान्लाई अब मान्छु दाइ अब कस्तो भगवान् भन्नाले त्यो अब त्यो अगाडि आउने ठिङ्ग त्यस्तो त होइन भन्दा तर छुट्टै छ त्यो भगवान् भन्ने नै मेरो रूपै छैन क्या भगवान्को मेरो भ्यूमा भगवान्को रूपै छैन मैले अहिलेसम्म देखेको छैन तर त्यो मनमा त्यो कता फिलिङ्स आउँदो रहेछ साँचो मनले खोज्यो भने चाहिँ पाउँछ भन्छ तर त्यो मैले त्यो हुन्छ नि अब हुन्छ नि त अब पुरा त्यो मूर्ति सुर्ति त्यो पनि हो भगवान् त्यो पनि हो तर अर्कै छ क्या त्यो भगवान् चाहिँ खासमा भित्रबाट त्यस्तो टाइपको त्यही भएर हामीले गर्ने आस्था भन्ने हो त्यही आस्था भन्दा खोजा यति लामो त्यही दाइ यो चाहिँ बेस्ट यो ट्याटो दाइले है यो दाइको दुइटा थ्याङ्क यू सो मच बाल दाइले मेरो चेन्जेस ल्याइरहेछ नि सधैँ आएर साँच्ची होइन एउटा दाइले मेरो फिलिङ्समा कति चेन्ज मैले भने मलाई फिल आएको थियो नि त अब जस्तै अब कतिले अब दाइ यहाँ हानिदिउँ यस्तो भनेर मैले फिलिङ्स भनिदिएँ नि त यस्तो छ दाइ यसको मिनिङ यो हो मलाई यो गर्नु छ भनेर भन्दाखेरि अन्त कहिले ल ठिक छ भाइ तिमीलाई इच्छा छ होला तिम्रो मन हो भनेर ल गर नि त भनेर माया गरेर गरिदियो नि त अब त्यस्तै अरे होइन भनेर भने भए त मैले त्यो पोख्न पाउँथेन होला होइन मैले त्यो कति कुराहरू बुझ्नु सक्दिनँ थिएँ होला त्यो फिलिङ्स पोख्न नपाए भए जस दाइले नि यति गरिदिएर त्यस हेर्दाखेरि के होइन ट्याटो हाने हो भन्ने कुरा तर त्यसमा धेरै कुरा छ कि आज अहिले यत्रो बुझ्नेको ज्ञान स्यान पाउनुको कारणहरू त्यहाँ पनि छ नि त मिनिङ नै फटा पनि गरिदिन्छु कि दाइ कहिले काहीँ म डेन्जर फटा गरिदिन्छु नि अस्ति के गरिदिएको भनौँ नि नहुन एउटा छ क्या त्यो हाम्रो घर छेउमा हाम्रो टोलमा थियो त्यसलाई कसैले मन पराउँदैन त्यो त्यो चाहिँ अलिकति हुकुमत चलाउन खोज्ने अनि धेरै प्रपर्टी भएको होइन अनि पर त्यो सानो पोखरीसम्म मेरो हो भन्छ अरे जग्गा होइन त्यही त मनको उसले बोलेको कुरा नै अब अरू मान्छेलाई पच्या छैन त्यही गाउँलाई पच्या छैन भने त्यो अनि मलाई त अझ घरिको कोही कोही त तैँले ठिक गरिस् भनिदिएर क्या ओहो म त कराउने भयो अब नाजौँ भइरहेको छ अप्ठ्यारो भएपछि पनि अब हिँड्नै पऱ्यो पसल ससल गएको हिजो राति तिमीहरूले के गरे हो भनेर भन्यो होइन अब भनेको त होइन ठिक गरिस् रे होइन खासमा त हो क्या लास्टै त्यो अति उ गरेको छ क्या त्यो चाहिने भन्दा बेसी त्यो त्यस्तोमा दुखी गरिबहरूलाई हेप्न खोज्ने क्या अलिक बेसी अनि अरूको जग्गाहरूलाई हडप्ने यताउता त्यो बेसी भयो तिमी गाउँतिर जाँदा अब हुन्छ नि मान्छे त्यहाँको मान्छेहरूले कस्तो तिम्रो केटाकेटीहरू अहिलेको युथहरूले तिमीलाई यसो कोलाबरेसन गरौँ हामीलाई यसो लिड गरिदिनु भनेर भन्छ भन्दैन
खै त नानीहरू त सानो धेरै सानो सानो छ यस्तो छ त अलिक ठुल्ठुलोहरू अब ठुलै भइसक्यो तिनीहरू सबै आफ्नो काममा हिँड्छ होइन अब अलि सानोहरू सानै छ तिनीहरूले बुझ्दैन तिनीहरू अब मान्छ माया गर्छ होइन म पनि फेरि चिलमा बोलिदिन्छु जिस्किदिन्छु होइन म केही होइन टाइपको बिहेभ गरिदिन्छु क्या उनीहरूलाई म केही होइन उनीहरू साथी जस्तो महानता नि अब उनीहरूले चिलमा लिन्छ क्या त्यो उनीहरूले बिर्सिन्छ क्या हुन्छ नि चिलमा अनि दाइ टाइपले भाइ टाइपले बिहेभ गर्छ सबैजना त्यही नै हो कहिले फुटबल चौरीतिर जान्छ कि फुटबल पनि डर खेल्न मन लाग्छ नि त फुटबल चौरीमा गयो अनि टख लगाएर बस्यो अनि फुच्चीहरू गुर्र कुदिन आउँछ दाइ फुटबल खेल्थ्यौँ न भन्छ खेल्न मन लाग्नेहरू खेलाडीहरूले त्यो नयाँ नयाँ खेलाडीहरू हुन्न अन्त खेल्न मन लाग्ने प्यासनेटहरूले प्यासन भएको हुन्छ नि तिनीहरूले ल ल खोइ त बल लिएर बल ट्याक्क लिएर आउँछ नि र तिमीहरू यसो गर भने अस्ति खेलिदिएको नि त नि 2.5 घन्टा जति खेले फेरि बिस्तारै खेलेँ अब फुटबल खेल्दाखेरि पनि अब अलिकति कुदै गर्ने होइन नि त ठिक्क बस्ने हिँड्ने बरु अनि आफ्नो बरु पोजिसनमा बस्ने होइन हल्का त्यसरी खेल्नुपर्छ अनि त्यो त्यस्तै हुन्छ दाइ गाउँतिर जाँदाखेरि चाहिँ सबैजनासँग एकदम चिल दाइ मलाई रमाइलो लाग्छ क्राउड चिल हुन्छ सबजना खुसी भइदिन्छ मसँग म पनि खुसी अनि उनीहरूसँग चिल गरिदिन्छु होइन फुटबल खेलिदिने नयाँ बच्चाहरूसँग अनि मामाहरूसँग पनि यसो हेलो हाई गरिदिने घुमिदिने बरु डाङ डाङ स्पिकर बजाएर हिँडिदिन्छ कहिले काहीँ केही भन्दैन कसैले अब गरेको त केही होइन नि त पुलिस केस भन्दा त्यो तिमीलाई एकपल्ट होइन त्यो पक्रेको थियो नि भाइ त्यो तिमीले ड्रेस लगाएको उयसमै है त्यतिमै गरेको त्यही एउटा मात्रै त्यो बनाएको है तिमीहरूले इस्यु त्यही हो तिनीहरूको पारा सम्झ्यो भने त क्या बिल्ला लाग्छ त्यो अब्जेक्सन जनाएर लाग्ने मुभीहरूमा त त्यति कति हुन्छ नि त्यो चाहिँ पर्मिसन नलिएर गरेको भएर कि तिमीलाई खासै त्यो के पर्मिसन लिँदा त मलाई पनि थाहा छैन कति हुन्छ नि त होइन त्यो त मुभीहरू पनि कति मलाई पनि थाहा छैन दाइ होइन अब पर्मिसन लिनु नपर्ने त मलाई थाहा छैन अब म त एज आर्टिस्ट मैले अब तर मैले पोस्ट पनि फेरि अलिकति भयङ्कर नै भइदियो होइन अब कहाँ खासमा त्यो ठिकै छ त्यो के भयो त अनि यस्तो त्यो चुरोट छ नि सुर्ती गर्दा त्यो अब एक हिसाबले चाहिँ अलि त्यो उनी हो त्यो गलतै थियो होला तर पनि फरक पर्दैन कि त्यसलाई त्यति सिरियसली लिनुपर्छ भन्ने चाहिँ म भन्दिनँ म मान्दिनँ त्यति सिरियसली जानुपर्छ भन्ने चाहिँ होइन कि त्यसमा खासमा होइन दाइ होइन किन भन्दा त्यो गभर्मेन्ट अनि त्यति सिरियस गइदिने हो त एउटा फुच्चे केटालाई अनि त्यो त अनि म फ्रस्ट्रेट हुँदैन त अनि त्यो अनि एउटा सानो भर्खर हुने ल है त लगाउँ खाउँ लगाउँ हिँडौँ केही गरौँ भनेर भर्खर थाल्न लागिरहेको बच्चा दिमागमा अनि सरकारले मुझे गभर्मेन्टै आएर अनि महासैन्य भनेर मुझे कुट्ने सुट्ने गरेपछि साइको हुँदैन मान्छे त्यसलाई होइन त्यसले यस्तो गर्ने हो ठिक छ अब उनीहरूले त त्यो अनुसारले त अब यसलाई चेताएपछि मात्रै यसले बुझ्छ तर राम्रो तरिकाले लिएर आएर पनि त गर्न सक्थ्यो नि त साइडमा लिएर आएर भाइ यस्तो गर्नुहुन्न तिमी एज अ आर्टिस्ट जस्तो मान्छे अबदेखिबाट यस्तो नगर ल यस्तो गर्नुहुन्न राम्रोसँग भनेर पठाएको भए त बुझ्थ्यो होला नि त नबुझ्ने मान्छे हो त होइन दाइ होइन नि तर दुनियाँको अगाडि गरेर होइन त्यो चाहिँ राम्रो भएन अनि प्रेसर जस्तो भयो तर के छैन लाइफमा होइन म त त्यो गएको कुरा त मलाई केही छ होइन स्टिल आइ एम डुइङ बेस्ट दाइ होइन मिलियन्स अफ मिलियन्स नो प्रब्लम दाइ त्यो ठिक छ आई रेस्पेक्ट देम होइन यस्तो उनीहरूलाई जहिले पनि छड्के सलाम मेरोबाट किप डुइङ अगाडि बढ्नुहोस् तपाईँहरू मेरोबाट सपोर्ट छ म माया गर्छु नि मेरो देशलाई भन्दा मेरो सरकारलाई म माया गर्छु नि अनि म हरेक वर्ष अनि कर तिरिरहेको छु त अनि कम्पनीको मेरो पर्सनल पनि कर तिरिरहेको छु ट्याक्स तिरिरहेको छु भाइले कर तिरिरहेको छु सबै दिमाग घुमाउनु त हामीलाई पनि आउँछ नि त तर पनि एज अ लोयल भएर चाहिँ सिधा भएर चाहिँ ल है म चाहिँ यो मेरो ठाउँलाई चाहिँ माया छ मेरोबाट मैले गर्नुपर्ने मेरो रेस्पोन्सिबिलिटिज कर्तव्यहरू चाहिँ निभाउनुपर्छ भन्ने हिसाबले निभाइदिउँ न अरूलाई सपोर्ट हो नि त फेरि त्यो मैले त्यति गरिदिएँ भने
कसै न कसैलाई त हुन्छ नि त, कतै न कतै त कसैलाई त होला नि त। हुन्छ, किन त्यो हिसाबले मात्रै टक्क भइरहेछ, रेस्पेक्ट दिएको हो नि त। तर त्यो नराम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ नराम्रै तरिकाले लिनुभन्दा नि त्यसलाई चाहिँ एउटा पोजिटिभ मेसेजको रूपमा लियो भने चाहिँ त्यसले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि दाइ मलाई यस्तो लाग्यो क्या, अब मैले अब त्यस्तो जे भयो भने होला म 2-4 वर्ष साइको हान्ने थिएँ होइन, म ठिस मुडमा गएको थिएँ होइन। अनि पछिपल्ट चाहिँ अहिले चाहिँ यस्तो लाग्छ कि होइन उनीहरूले चेताउनु पनि ठिकै के चेताउनु पर्छ क्या, फेरि त्यो फटामा हरामी हुनेहरूलाई चाहिँ होइन एकचोटि चाहिँ समातेर चेताउनै पर्छ क्या। अनि पो होइन अनि पो दायाँ बायाँ हुनुले चाहिँ भन्ने टाइपको, दायाँ बायाँ चल्दैन रहेछ है भन्ने खालको उनीहरूले बुझ्छ नि त। त्यही माथि पुलिस गभर्मेन्ट भएपछि त्यति चाहिँ उनीहरूले डिजर्भ गर्छ, उनीहरूले गर्नुपर्ने एउटा कामै हो उनीहरूको। त्यो चाहिँ ठिकै छ, त्यो राम्रो कुरा हो, ठिकै हो होइन, चेताउनु चाहिँ पर्छ। त्यो चाहिने भन्दा बेसी गरिरहेको पुलिसै नभए पनि पर्सनल लाइफमा मेरै लाइफमा परेर सपोज कोही मलाई अति गर्दैछ भने मैले त्यसलाई चाहिँ चेताइदिनु चाहिँ पर्छ, तर नराम्रो गर्नु भएन क्या। चेताउनु चाहिँ पर्यो, त्यसले तर्सिनु पर्यो त्यो मसँग, तर मैले त्यसलाई हार्म चाहिँ गर्नु भएन, दुःख त्यसलाई क्षति पुर्याउनु भएन, तर त्यसलाई चेताउनु चाहिँ पर्यो, त्यो डराउनु पर्यो मसँग। त्यसले मलाई ल्याङ गर्दैछ, त्यसले मलाई लफडा गरिरहेछ, मलाई दुःख दिइरहेछ मलाई होइन दाइ, औडा गरिरहेछ भने म त्यसलाई दुःख नदिउँ, त्यसलाई क्षति नपुऱ्याउँ, तर त्यो डराओस् मसँग। त्यस्तो हिसाबले गर्नुपर्ने हो खासमा चाहिँ, गर्नुपर्छ अब। तर मैले यसरी चेताइदिनु भएन कि त्यो मलाई पागल नै हुने गरेर बौलाउने गरेर होइन फ्रस्ट्रेसनमा पुग्ने गरेर चाहिँ गरिदिनु हुँदैन। त्यो पनि ऊ पनि त एउटा मान्छे हो नि त, उसले पनि त आफूले बुझ्छ नि त। त्यो वाइजले त्यसरी चाहिँ यो कुरा चाहिँ त्यही सिकाइदियो उनीहरूले। धन्यवाद। तर भाइ खुसी छ है अहिले? म त एकदम आजकल त अहिले एकदम रिल्याक्स छु। अनि कहिलेकाहीँ यस्तो लाग्छ म धेरै रिल्याक्स भएर पनि अलिकति अल्छी भयो कि जस्तो लाग्छ। त्यस्तो चाहिँ छैन खासमा। तिमी अल्छी छ भने मिल्दैन नि भाइ। तिमीले जतिको सो होइन, तिमीले जतिको गीत होइन, तिमीले जतिको गीतहरू निकालेर एउटा मार्केटलाई, एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई हेल्प गरेको, अनि तिमीले जतिको सो तिमी युएस जान्छौ 1-2 महिना नै त्यहीँ बिजी हुन्छु होइन, यता अस्ट्रेलिया जान्छु, युके जान्छु होइन, जहाँ पनि गएर तिमी यति बिजी छौ कि सायद तिमीले आफ्नो पर्सनल कुराहरूलाई नि टाइम दिन पाएको छैन होला कि। भनेपछि कति कुराहरूलाई तिमीले टाइम दिन पाएको छैन, तिमीले आफ्नै पर्सनल कुराहरूलाई पनि दिन पाएको छैन होला कि, जुन चाहिँ तिमीले म्युजिकले गर्दाखेरि। त्यति बेला चाहिँ तिमीलाई कस्तो फिल हुन्छ? त्यही त दाइ यस्तो कि दाइ, अब जब दिन पाउँदैन नि अनि कता ल मैले त मेरो होइन टाइमै पास फिल हुन्छ। अहिलेकै टाइमिङ भनौँ न, टाइमिङ छ होइन। मलाई त्यसमा लाग्दैन भाइ, ठिकै छ। अब त्यो त हो, अब त्यसमा टाइट हुँदा पनि पर्छ, त्यो त अब सोच्ने हो क्या मान्छेले। ल यतिखेर चाहिँ अब माने यस्तो हो नि त, अब म पनि त एउटा खुसी हुनु पऱ्यो नि त, मैले पनि त केही पाइरहेको छु, मलाई त पनि दाइहरूले चान्स दिइरहेछ, गर आऊ होइन। अनि भेट्ने पनि अब एउटा लभ माया पनि छ होइन, त्यो अनुसारले पनि आयो। तर अनि त्यो अनुसारले नै फेरि ठ्याक्क त्यसको डेट अनुसारले मिलाएर त्यो त त्यतिलाई बुझ्ने हो, आत्तिनु भएन त्यसमा। म ल च्याप्पे जस्तो त्यस्तो चाहिँ फिल गर्नु हुँदैन। त्यो भयो भने झन् फ्रस्ट्रेट हुन्छ, त्यो चाहिँ हुनु भएन। आफ्नो पर्सनल लाइफलाई टाइम दिन चाहिँ सकेको छ, सकिरहेको छ एकदम। यो प्रोफेसनल लाइफलाई हल्का साइडमा राखेर आफ्नो पर्सनल लाइफमा टाइम दिन सकेको छ। तर फेरि यता टाइम दिँदाखेरि फेरि यता हल्का च्यापिरहेको छ होइन। तर फरक पर्दैन दाइ, त्यो अब त्यो मेरो लाइफ त म म्यानेज गर्न सक्छु, मिलाउँछु। त्यही भएर त आर्टिस्ट भन्छ नि भाइ, बिस्तारै मिलाउँला नि भन्दा। आर्टिस्ट भन्ने त्यही बिस्तारै मिलाउँला भन्दा, जहिले बिस्तारै मिलाउँला भन्दा फेरि ढिलो पनि हुनु भएन, अप्ठ्यारो हुन्छ। त्यही हो। अब मेन भनेको चाहिँ मेरो प्यासन, मेरो ऊ चिज भनेको चाहिँ अब म्युजिक गर्नु हो नि त। मलाई आजकल यस्तो फिल भइरहेछ कि मैले कति भइसक्यो कि टाइम मैले पहिला 3 महिनाभित्रमा चाहिँ ल म एउटा ड्रप हान्नै पर्छ भन्ने हिसाबले एउटा पोइन्ट। अहिले पनि त्यही हो, तर अब 2 महिना 3 महिना बाहिर भइदिन्छु म, अनि आएर सोच्दा 1 महिना नपाउँदै फेरि अर्को 3 महिना बाहिर हुने टाइपको भइदियो क्या। त्यो त मैले नै मिलाउने कुरा हो, खासमा मैले मिलाउनु पर्ने हो। तर अहिले मेरो त्यो पर्सनल सिचुएसनले च्यापेको भएर म चाहिँ हिँड्नै पर्ने भएको छ क्या हल्का। अब सबको आफ्नो बाध्यता हुन्छ होइन,
अनि फ्यामिली वाइज अथवा यताउता सबै थोकले च्यापेको भएर चाहिँ त्यस्तो त हो नि लाइफ भने होइन हसल हान्नु पर्ने रहेछ पैसा बटुल्नु पर्ने भएको पैसा कतिको इम्पोर्टेन्ट छ भाइ पैसा इम्पोर्टेन्ट मेरो लागि त दाइ त्यस्तो छैन कि म त अब खानसान पाइदिए पुगिदिन्छ होइन अनि ठिकै चाहिन्छ मलाई पुग्ने त अब म जसरी मलाई त मेरो लागि हो भने त इनफ हो होइन तर मेरो टाउकोमा चाहिँ अर्को 15-20 जना छ क्या अनि त्यसरी भन्न चाहिँ अब अलिकति उनीहरूले सुन्दाखेरि अलिकति त्यो पनि म्यानेज गरिरहेको छ उनीहरूलाई ऊ लाग्ला होइन त्यस्तो भन्न खोजे होइन म माया गर्छु नि त उनीहरूलाई त्यही भएर त म लागि परिरहेको छु त उनीहरूको लागि पनि तर किनकि तिमीले गरिरहेछौ नि तिमी सक्छौ पो गरिरहेछौ भाइ अरूले त त्यस तपाईँले अघि भन्नुभएको जस्तोको त्यो पोइन्टमा चाहिँ अब त्यो कस्तो हुँदो रहेछ यतापट्टि त्यो कुरालाई मिस गरेर आफ्नो यता दिँदा आफ्नो मिस गरेर उता दिँदा कस्तो हुँदो रहेछ भन्दा चाहिँ यस्तै हुँदा अब केही न केही चाहिँ सेक्रिफाइस भइ नै जान्छ होइन अब एउटा सबै एउटा यो बोतल भयो अब जस्ट 100% छ अरे होइन 100% अब 100लाई 4 भाग लगायो भने कति हुन्छ 25 भयो नि त होइन 25 चाहिँ मलाई राख्यो भने अब 75 मात्र बाँकी भयो अब त त्यहाँ 4 जना छ भने त एकजनालाई 25 पुगेन नि त फेरि उसलाई पनि दिनु फेरि त्यो 25 पनि त्यो केही पर्सेन्ट त घट्यो नि अनि घटाएको चाहिँ फेरि म आफूलाई घटाइदिन्छु कि दाइ ए भनेपछि उता चाहिँ म जिरै हो क्या दाइ म जिरोमा बसिदिने हो तर उता चाहिँ 25 नै दिने सबैलाई 4 जनालाई 25 त्यस्तो हिसाबले नै गरिदिरहेको दाइ म जिरोमै बसिदिन्छु कि जहिले क्या हुन्छ नि त्यही पनि स्टिल जिरोमा बसेर पनि हुन्छ नि पुगिरहेछ खुसी छ जिन्दगी दिएर खुसी छ एकदम रिल्याक्स त्यो जिरोमै तपाईँहरूले मलाई फेरि टेकेर हानिदिइरहेछ नि त दाइ अरू कुरा त त्यस्तै भाइ त्यो शाहरुख खानलाई त्यो शाहरुख खानलाई त्यो जिरोमा बसेर पनि दाइहरूको माया पाएर यसरी बस्नु पाइरहेको छ त होइन ओ माया पोल्यो दाइ भन्नु न त्यो साँच्चै तिमीले त्यो शाहरुख खानलाई दिएको लोन चाहिँ फिर्ता कि होइन अप्ठ्यारो मैले दाइ पुरा एकजना हाम्रो के अरे हाम्रो विजय दाइ पुरा हाँसिरहेको थियो शाहरुख खानले फोनै उठाउनु छोड्यो भने शाहरुख खान पुरा या दिइदिन्छ कमान्छ त भाइ अनि अहिलेको जमानमा कमान्छ एकदम मनपर्छ राम्रो मान्छे हो अनि थट सेन्सफुल पनि होइन खडै छ सेन्सफुल मान्छे हो एकदमै लास्ट बिजनेस माइन्डेड मान्छे भाइ जस्तो लाग्छ मलाई मलाई चाहिँ सोध्दाखेरि मेरो पर्सनल दाइ पनि बिजनेस माइन्डेडै त हो नि मात्र हो त तर हामीले सुनिरहेको हुन्छ नि त कति इन्टरभ्यूहरू होइन अनि त्यसमा चाहिँ त्यो नेपालको ऱ्यापरहरूले भन्दाखेरि चाहिँ हामीले सुनेअनुसारले चाहिँ सोध्छ क्या त्यहाँ चाहिँ ब्रिटेनको बारेमा एक शब्द भनिदिऊ भन्छ क्या उनीहरूले त्यो सोद्धाखेरि चाहिँ त्यो ऱ्यापरहरूले चाहिँ के एन्सर दिँदाखेरि मैले एउटा दुईवटा पोइन्ट समाइदिएँ कि नेपालको प्रोफेसनल आर्टिस्ट रे होइन प्लस कोसँग नेपालको ऱ्यापरहरूसँग आर्टिस्ट नेपाली ऱ्यापरहरूसँग चाहिँ कोसँग चाहिँ ब्याङ्क ब्यालेन्स होला त भन्दाखेरि चाहिँ एक दुईजनाको मुखबाट चाहिँ मैले चाहिँ ब्रिटेन पैसा कमायो भने ब्रिटेनले नत्र अरूले चाहिँ अहिलेसम्म कमाएको छैन भन्छ कमाएको हो नि त दाइ त्यही भएर त भनेको त्यो कुरामा चाहिँ हल्का फ्लेक्स होइन म चाहिँ प्राउड गर्छु त्यसमा एकदम किनकि म हो भन्छु नि त हो साँच्चै हो बबाल हो किनकि सो अहिलेसम्म नेपालमा कसैले पाएकै छैन बबाले गरे हो दाइ मैले सिधै भनिदिन्छु भनिदिने हो भएको कुरा त होइन वाइल्ड प्रपर्टी हानेर राख्दैछु मैले होइन डाङडुङ 8-9 ठाउँमा अनि त्यसपछि अब मेरो बहिनी छ मैले चाहिँ अनि मेरो बहिनी अब 8-9 ठाउँमा हालेर राख्दैछु डाङडुङ होइन 2-2.5-3 भन्दा बेसीको माथिको होला होइन अनि मेरो पर्सनल यहीँ पनि मेरो फोनमै पनि छ अलिअलि मेरो बाटो खर्च जतै पनि सेभिङ मलाई सपिङ गर्नु छ भने यताउता त्यो चिजहरू प्लस अनि मेरो मन्थली पनि झर्दिरा हुन्छ मजाको होइन युट्युबबाटै चल्छ
यताउता सबै युट्युब मात्र होइन मेरो पुरा 15-20वटा प्लेटफर्ममा टिकटकबाट पनि दिन्छ टिकटकले पनि दिन्छ मलाई मेरो आवाज मेरो साउन्ड मुखको मेरो यो बोली नै बोली होइन यो छ नि यो अब यो साउन्डको यो मेरो साउन्ड छ नि यो त्यो इन्टरनेटमा मैले सिङ्क हानिदिइसकेको छु क्या त्यो एउटा डिस्ट्रिब्युसनबाट सिङ्क हनाइदिइसकेको छु क्या त्यहाँबाट मेरो यो बोलीबाटै मेरो छुट्टै त्यहाँ क्लेम भइहाल्छ क्या त्यस्तो हिसाबले डिस्ट्रिब्युट हान्दै हो क्या दाइ त्यस्तो गर्न मिल्छ क्या स्मार्ट त्यो तिम्रो बोलीले नै पेमेन्टहरू यो साउन्डलाई पनि गर्न मिल्छ र प्लस अब यो मात्र नभएर अब खासमा त म्युजिक भन्न खोजेको अब यो बोलेकै त त्यो छुट्टै कुरा भयो त्यो नहुन पनि सक्छ कति बेला त्यो थाहा पाउँदैन होइन अब तर मेन म्युजिक भन्न खोजेको मैले जुन म्युजिक गरेँ नि जुनैसुकै ठाउँमा जुनैसुकै प्लेटफर्ममा टिकटक स्न्यापच्याटदेखि लिएर जुनैसुकै ठाउँमा प्ले मात्र होस् त्यहाँनिर खुत्रुक्क झरिरहेको छ अहिले पनि झरिरहेको होला 2-4 झरिरहेको त्यो सबै त होइन त्यो अझै बढाउनु पर्छ दाइ त्यही हो दाइ मेनमा अब त्यस्तो साह्रो हेभी पनि होइन हौ दाइ अब त्यस्तो पनि छैन ठिकैको त्यस्तो मान्छे पनि होइन अब तर केही नै छैन भातै खान गाह्रो हुने मान्छेलाई त त्यो चाहिँ मलाई चाहिँ ठिकै हो जस्तो लाग्यो मेरो वेमा अनि तर त्यो मेरो लागि भन्दा नि मेरो उसमै छैन दाइ मेरो नाममै छैन केही पनि यत्रो सब अहिलेसम्म जोइन गरेको कुराहरू छ नि केही छैन क्या नाममा मैले मेरो केही राखेको छैन क्या सबको आमाकोमा हालिदिएको छु अब आमाकोमा हाल्यो भने अब आमा बाउ बुढा हुँदैछ आमा बाउले त पास हानिदिनु पऱ्यो मेन भनेको चाहिँ सबभन्दा सानो को छ भने अब मेरो बहिनी पनि त्यस्तै छ अलिकति त्यस्तै अब बिस्तार ठुलो भइरहेछ उसले फेरि दाइले यस्तो भन्छ उसलाई फेरि उसलाई ऊ होला होइन त्यस्तरी सिरियस पर्सन भन्नु खोज्यो होइन मायाले गरेर भने हो होइन उसलाई ऊ पनि बुझ्ने हुँदैछ बिस्तारै अब दाइले त जमानामा सब डाङडुङ बोल्दैछ भन्ला फेरि फ्यामिली मेम्बरमा चाहिँ खास कतिजना भयो मेरो बाबा आमा बुवा अनि अब बाजेलाई मोबाइल लिएर गएको थियो त्यो भिडियो नि भाइरल भइरहेको थियो हजुरआमाले लगेर मोबाइल पनि मेन मेरो अब आमा बुवामा चाहिँ अब मामा हजुरआमा ठुली आमा अरू त हुनुहुन्छ सबैजना तर पर्सनल आमा बाउ अनि 2जना बहिनी कतिको प्रेसर गर्छ घरबाट मम्मी बाबाहरूले बिहेको लागि गर्दैन मलाई गरेको छैन अहिलेसम्म गर्दैन दाइ कहिले नै गर्दैन बुढो हुँदैको बिहे गर्ने होइन भन्दै मलाई त अस्ति न त अनि झोक चलेर लो अब म चाहिँ बिहे गर्नु पऱ्यो बाउ भनिदिएको नि अब सिचुएसन त्यस्तै भएको थियो दाइ त्यो टाइममा अनि अति भएर चाहिँ डाइरेक्ट अगाडि डेङ फोन घुमाएँ बाउलाई ल हेलो भनेको हेलो अरे कता छस् म यता सिक्किमतिर छु भन्दै ल बाउ अब चाहिँ बिहे गर्नु पऱ्यो तपाईँहरू आउनु पऱ्यो यहाँनिर म यहीँ छु अहिले तपाईँहरू कहिले आउने 1 हप्ताभित्रमा आउनु भने हाँसिदिरहेको बाउ त बल्ल हाँसिदिरहेको के भनेन तैँले होइन साँच्चीकै म एकदम सिरियस छु भने ठिकै छ अब मैले बुझाएँ अब पीडा व्यक्त गरेँ होइन आफ्नो अनि ल ठिकै छ ल होइन अब त्यस्तै हो भने पहिला एकचोटि राम्रोसँग बुझ्नुपर्छ एकैचोटि हुँदैन त्यस्तरी यताउता भन्नुभयो भने ल ठिक छ अब तँलाई त्यस्तो छ भने बरु कुरा गरौँ न पहिला कुरा गरेर बुझौँ बुझेर हेरौँ अब तिमीहरूको हामीलाई सबै थाहा छ त्यही हिसाबले अनि बाउले अनि त्यस्तै गरेर आइदिउँला भनेको अनि तर खै बिहे नै भएन अनि के गर्नु ड्याडसँग बाबासँग चाहिँ त्यो कस्तो खालको मटन बिरयानी कति खानु यो साथी जस्तो यो ट्रेट हुन्छ कि जस्तै ड्याड भनेर अलिकति तिमी अलिक डराउने पारेको मलाई बाबासँग चाहिँ कस्तो खालको बाउसँग त पहिला भयङ्कर डर लाग्थ्यो नि त यहाँ मलाई डर चेताएको नि त बाउले डेन्जर क्या अति डेन्जर चेताएको नि त बाउसँग त लास्टै डर लाग्थ्यो क्या अहिले चाहिँ बाउ नै चेन्ज के ल म चेन्ज भएको कि टाइम चेन्ज भएको कि मेरो बाउ चेन्ज भएको थाहा छैन तर चेन्ज चाहिँ भएको छ क्या अहिले त क्या जिग्री अर्कै के साथी जस्तो के पहिला त होइन यस्तो डर लाग्थ्यो क्या बोल न ओइ होइन हुन्छ नि अब त्यो कति
फटा बिगारेर हान्थ्यो कामहरू अनि बाउ पनि अब डह्रो हान्थ्यो बाउले होइन अनि यस्तो डर लाग्थ्यो क्या डेन्जरै डर लाग्ने क्या तर अहिले चाहिँ खै अर्कै रहेछ अहिले त खै साझा जान्छ समय परिस्थिति हुँदा चेन्ज हुँदो रहेछ सबै चेन्ज हुँदो रहेछ अहिले त्यो सानोमा अर्कै हुन्छ ठुलो भएपछि अहिले धेरै सपोर्ट भएर नि तिमीलाई सजिलो नि भइरहेको होला नि त बाउले धेरै मान्छ भने बिचरा अस्ति मलाई त लास्टै माया लाग्यो मलाई बाउको माया लागेको भनेको धेरै लागिरहेको हुन्छ घरिघरि तर त्यतिखेर चाहिँ खत्रै के भन्दाखेरि हामी फर्किनु लाग्थ्यो दसैँमा काठमाडौँ फर्किनु लाग्यो अहिले नजा तेरो यहाँनिर बरु यहाँ म तेरो लाइसेन्सको लागि काम गरिदिनु त लाइसेन्स बिनै हिँड्छस् त्यसरी त भरे फ्याट त मान्छेलाई गाडीले ठोक्यो भने त जान्छस् तेरो साथीले कुदाउला गाडी तर तेरो सामान त अरूले ठोकाइदिएर लास्टमा सामानको हकदार को हो है भन्दाखेरि त तँलाई च्याप्छ एउटा चाहिँ तैँले त्यो लाइसेन्स चाहिँ बनाइहाल है केटा भन्नु होइन होइन अहिले ढिलो भइसक्यो भन्दै थियो खै के गर्ने गर भन्न थाल्यो अनि यस्तो सोचेँ ठिकै हो कति दिन लाग्छ भने 2-3 दिनमै हुन्छ 3 दिनमा हुन्छ त्यो लाइसेन्स आउँछ भन्न थाल्यो बाउले खै के गरे हो थाहा छैन लो नि त अब बाउको कुरा हो होला नि त भनेर माने अनि ल भनेर बसेको अनि नागरिकता चाहिन्छ अरे ओरिजिनल नागरिकता मैले काठमाडौँमा छोडेँ बिचरा ऊ काठमाडौँमै छोडाएको थिएँ कि मैले रातारात त्यतिखेर जुन दिन बिहान कुरा भयो लाइसेन्स के अरे नागरिकता छैन यहाँनिर मैले बोकेको छुइनँ खल्तीमा भन्दा थाहा भयो उतै छ काठमाडौँमै छ भन्दा उता रौतहटबाट रातारात नाइट बस चढेर काठमाडौँ बिहान पुगेर झरेर मेरो फ्ल्याटमा गएर चाबी खोलेर नागरिकता बोकेर फेरि बल्खु आएर टाढासम्म चढेर दिउँसो 2 बजे फेरि घरै आइपुगिदिएको भने क्या माया लाग्दिरहेको ल सिट यस्तो गरिदिएको भनिदिइरहेको त्यस्तो फिल भइदिइरहेको क्या मलाई क्या त्यस्तो पनि गरिदिँदो रहेछ क्या मलाई गराउनु त मन थिएन बाउलाई त्यस्तो दुःख दिन मन थिएन होइन होइन सोच्नु न दाइ तपाईँ सक्छ भन्नु ल नेपाल जस्तो अब यहाँ पो ल बाटो सरेर होला अबुधाबी गएर आइदियो नि त घुम्दा घुम्दै गएर आइपुगिन्छ होइन नेपालमा कस्तो हुन्छ बाटो यता सिमराबाट छ दाइ तर फ्लाइट पनि टाइमिङ हुन्छ नि त दसैँको टाइम हो फेरि है त्यही माथि भोलि नै अप्लाई गर्नुपर्ने थियो भइदियो क्या उता रातारात बिचरा रातारात नाइट बस चढेर बिहान काठमाडौँ पुगेछ झरेर सिधै के एउटा चिया खाएर स्वयम्भूमा भगवान पाउने र घर गएर त्यो मेरो उसमा फ्ल्याटमा गएर ढ्याङ्ग चाबी खोलेर सामान खल्तीमा हालेर फुत्तै निस्केर चाबी लाएर जस्तो हो त्यस्तै एकछिन पनि नबसिकन 1 मिनट नबसिकन अनि फुत्तै निस्केर आएर सिधै बल्खुमा आएर अनि फेरि चढेर दिउँसो राति आज राति जस्तो 10 बजी गयो भने भोलिको दिउँसो 2 बजीमा ठ्याक्कै जहाँबाट गएको मान्छे गएको छ कि छैन थाहा नै छैन क्या म त एक सुतेर उठ्दा त मान्छे यहीँ छ क्या फेरि पुगेर आइसक्यो नागरिकता आइसक्यो यस्तो गरिदिइरहेको बाउ चाहिँ अब बाउसँग चाहिँ त्यस्तो अब पहिला चाहिँ अलिकति लाग्थ्यो रिलेसन चाहिँ एकदम बाउले चाहिँ माया त्यो देखायो मलाई त बाउले त्यही त होला नि माया मलाई माया बाउले माया देखाएको होइन होला कि खै के हो तर माया चाहिँ लाग्दियो क्या त्यो चाहिँ अब फिलिङ्समा पर्यो हुन्छ नि रेस्पेक्ट जाग्यो अब अरू चाहिँ इन्टरभ्यू दिँदा चाहिँ एउटा पोइन्ट भन्छ त्यसको कुरा भनिन्छ सकिन्छ फेरि उसले अर्को सुरु गर्छ त्यसरी हुन्छ नि त अनि त्यो चाहिँ पुरै स्क्रिप्टेड भयो यो चाहिँ फ्री स्टाइल भइदियो नि त तिमीलाई चाहिँ त्यो नेपाली नेपालमा मुभीहरू हेर्न मन लाग्छ मन लाग्छ दाइ अस्ति बिहान कहिले निन्द्रै लागेन होइन अनि यसो युट्युबमा यसो नेपाली मुभी भनेर लेखिदियो क्या भाइब दिँदै नि त के रहेछ भनेर हेरेको फुलबारी भनेर हरियो रातोको निलो कस्तो त्यो फुलबारी जस्तै थियो क्या त्यो यस्तै यो पिङ्क कलरको फन्ट त्यस्तो थियो क्या अरे फोटो याद भएन अनि हाम्रो हाङदाई रहेछ होइन हाङदाई अनि यता दाजुभाइ दिदी सबैजना अनि राम्रो लाग्यो हेर्दै थिएँ निदा आयो बिचमा निदा त म खासमा चाहिँ अब जे मन पर्न खोजेको त्यही हेरेँ हो नि त मैले जे मलाई मनपर्छ त्यो हेरेँ नि त ओहो यो चाहिँ मलाई मनपर्छ होला भनेर मनपर्ने कुरा मान्छेहरू थियो नि त त्यहाँ मनपर्ने मान्छेहरू थियो अनि
हेरेको राम्रै लागिरहेको थियो तर अब लेट अति लेट भएको भएर चाहिँ दाइले चाहिँ हेरिरहेको हुन्छु दाइ कहिलेकाहीँ। अनि तिमीलाई अहिले जस पहिलो गीतहरू रेकर्ड गर्दा र अहिलेको अब कमिङ गीतहरू रेकर्ड गर्दा र अहिले गरिरहेको गीतहरू रेकर्ड गर्दामा के डिफ्रेन्ट हुन्छ? केही त्यस्तो डिफ्रेन्ट केही छ? डिफ्रेन्ट छ नि दाइ, धेरै डिफ्रेन्ट छ है। धेरै डिफ्रेन्ट छ। पहिला पहिला अब तर्सिन्थ्यो त यस्तो गरी हेडफोन हाल्यो माइकमा हेलो भन्दा आफ्नै साउन्ड आफ्नै कानमा क्या त्यो युज टु भयो पछि पछि। अनि अहिले चाहिँ अब त्यो कुरा भन्दा पनि त्यसमा त फोकसै जान्न थियो। अहिले बोले अब यो मैले बोलिरहेकै त्यस्तै लाग्छ क्या, कानमा आए जस्तो लाग्दैन। हेडफोन लगाएर कानमै आइरहेको हुन्छ तर पनि त्यस्तो लाग्दैन, त्यो चाहिँ युज टु भइदियो। अनि अहिले चाहिँ फोकस अब अलिकति कसरी हुन्छ म्युजिकलाई सकेसम्म कसरी दामी डिजाइन गरौँ अनि त्यसमा लिरिक्स पनि राम्रो हालौँ भन्ने हिसाबले त्यो हिसाबमा त्यस्तो खालको जान्छ। जस चेन्ज चाहिँ भयो छ अनि म्युजिक पनि राम्रो भएको छ पहिलाभन्दा धेरै। जस अहिलेसम्म त धेरै म्युजिक भिडियोहरू ड्रप गर्यो नि त, तर अहिलेसम्म जस गर्नलाई एकदम भएको स्ट्रगल गरेको स्ट्रगल लागेको एउटा मेहनत अनि त्यो चाहिँ कुन चाहिँ म्युजिक भिडियोमा लाग्यो? नै न त प्रायः सबैमा लगाएको दाइ होइन, अलिक बढी यस्तो कुनै छ सबैमै हुन्छ है बेसी लगाएको। अनि त्यो अनि सिमसिम पाइन्छ त्यो युट्युबबाट निकाल्नु पऱ्यो नि, कस्तो फिल भयो त्यसलाई? निकाल्नु मैले निकालेको होइन नि दाइ, त्यो सेन्सरले एउटा सेन्सरले पनि होइन दाइ, त्यो यसरी भनेर नहुने हो होइन सिधै दाइले चुरुट एक सर्ट तान्ने भने ठिक। त्यो तिनीहरू अलिकति यस्तो हो क्या, उनीहरूलाई एउटा म यो बिजनेस गर्ने यो इन्टरटेनमेन्ट बिजनेस गर्ने यो म्युजिक कम्पनीहरूलाई चाहिँ एउटा मेरो एउटा म्यासेज दिइदिन्छु बरु होइन, म्यासेज जस्तै भयो। खासमा त्यो चाहिँ त्यो एक्सन छ नि मूर्ख हो क्या, डम्प हो क्या। त्यसलाई चाहिँ कसरी चाहिँ गर्नुपर्छ भन्दाखेरि ठिक छ होला अब हामी पनि एमेचर थियो, फुच्चाफुच्ची थियो, थाहा थिएन, हामीलाई भाइब मन पऱ्यो, हामीले गऱ्यो, म्युजिक पनि हामीले दामी दियो, स्टिल अहिले नि बज्छ जहिले बज्छ त्यो होइन। तर त्यसलाई यसरी गर्नुपर्छ कि ठुलो कम्पनी भइसकेपछि गर्नेलाई गर्न दिने हो क्या। तर ल इफ उनीहरूलाई त्यति बेला सिस्टम थिएन होला, अहिले त भइसक्यो। कस्तो हुन्छ अहिले भन्दाखेरि जस्तै सपोज तपाईँले मेरो कुनै मिक्स के सपोज रिमिक्स गऱ्यो, मैले तपाईँलाई केही भन्दैन है, तपाईँले रिलिज गर्ने बित्तिकै त्यो मेरो पर्सेन्ट त्यहाँ छुट्टै आफै स्प्लिट भएर आइदिन्छ कि मैले क्लेम भइदिन्छ क्या, किनकि मैले पहिला त्यसलाई डिस्ट्रिब्युट गरेको हुन्छु नि त। त्यो अहिले भएको हो यो सिस्टम, तर त्यतिखेर थिएन होला, उनीहरूले नि बुझेन। तर त्यतिखेर चाहिँ उनीहरूले कस्तो सोच्नु पर्थ्यो भन्दाखेरि यसले निकालेँ म यो हटाइदिउँ, इगोइस्टिक खालको एक्टिभिटी उनीहरूले सो गरे क्या। त्यो चाहिँ एकदमै ब्याड खालको ब्याड इम्प्रेसन भइदियो क्या उनीहरूको मेरो भ्यूमा। त्यही भएर मलाई मन पर्दैन होइन म्युजिक नेपाल हो क्या कम्पनी चाहिँ। रिस्पेक्ट छ अब गरेको म्युजिक नेपाल, तर उनीहरूले त्यतिखेर त्यस तर के गरे भए हुन्थ्यो भन्ने पनि त उनीहरूले सोच। ल यत्रो भने केटाले अब भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यस्तै लागेको थियो भने भेटेर एकजना मान्छे भेटेर बोलाएर यस्तो भएर चाहिँ के गर्ने हो, कसरी जान सकिन्छ, त्यस्तो होइन पर्सनल मिटिङ गरेर ल रोयल्टी गर्ने भए रोयल्टी गरौँ, सेयर गरौँ। 24 घन्टा राख्नु नदियो भने यतिको युट्युबबाट त डिलिट रे बिहान हेरेर त्यो कम्प्युटरबाट फिजिकल गर्छ त्यो मान्छेले, हातले गरेको त्यो मान्छेको, त्यो कसको हात हो त्यो, त्यसको औँला छिन्ने गरी हान्नु पर्ने साँच्चै हो दाइ। खासमा भेट्नु पर्दैन अहिले चाहिँ, अहिले कसैलाई भेट्नु पहिल्यैदेखि भेट्नु पर्थेन। हाम्रो नेपालमा त्यो सिस्टम आएको थिएन नि त, बल्ल छिरिसक्यो, अहिले त छिरिसक्यो। अहिले अब सपोज मेरो कुनै गीत छ, ल कुनै गीत सपोज जुनै गीत भए पनि कसैले रियाक्सन भिडियो त गर्छ नि त, गीतै बनाउनु परेन, तर त्यो मेरो साउन्ड त उसले युज त्यहाँ आयो नि त उसको कन्टेन्टमा, रियाक्सन भिडियो गर्दा त मेरो गीत त उसको रियाक्सनमा बज्ने भयो नि त होइन। त्यस्तै त्यो बजेको भएर त उसले मेरो उडाइदियो हो नि त। त्यतिखेर हाम्रो पनि त बजिरहेको छ रियाक्सन गर्ने क्रममा, तर हामीले उडाउँदैन किन थाहा? त्यो हाम्रो जति बजेको छ नि हाम्रो इन्टरनेट अघि पनि भनेको थिएँ नि मैले, जुनै वाट्सएप होस् कि जुनैसुकै होस् इन्टरनेटभित्रमा साउन्ड बज्यो कि आफ्नो ठ्याट्ट क्लेम हानिदिइहाल्छ, पैसा उठाइदिइहाल्छ। त्यस्तो सिस्टममा छ क्या।
त्यतिखेर थिएन होला उनीहरूले त्यो हिसाब त्यतिखेर चाहिँ अब ल है भनेर राम्रो तरिकाले राम्रो वेमा पोजिटिभ वेमा कुरा गरे भए चाहिँ सायद त्यो गीत अहिले पनि हुन्थ्यो कि त्यसको एउटा रेकर्ड एउटा डाटा चाहिँ दुनियाँको अगाडि एउटा रिजल्ट भएर बस्न सक्थ्यो कि भन्ने कुरा हो क्या छैन त्यसको भ्युज कति छ भन्दाखेरि छैन भ्युजै छैन इन्टरनेटमा गीतै छैन अफिसियल्ली भ्युजै छैन तर बाहिर मार्केटमा चाहिँ बजिरहेको हुन्छ त्यो त्यही त यो हाम्रो यो अहिले चलिरहेको वेभ छैन जुन वेभ भइरहेछ नि त्यसको त्यो म्युजिकको त्यो वेभलाई अहिले त्यो इन्टरनेटको डाटामा कलेक्ट गरेर हेर्ने हो भने कति हुन्थ्यो होला त ल गेस हाम्रो मेरो विचारमा त मोर देन 50 मिलियन पुग्थ्यो एउटा मैले त्यो डाटा त्यो सायद त्यो डाटा हामीले दुनियाँलाई देखाउन पाए भयो त्यो कम्पनीहरू देखाउन पाए भयो के थाहा अपर्च्युनिटी हामीले ग्र्याब हान्न सक्थ्यो कि सायद नेक्स्ट लेभलमा पुग्थ्यो होला होइन त्यही त छैन भ्युज कति छ त्यसमा भन्यो भने छैन भ्युजै छैन इन्टरनेटमै छैन च्यानलमा छैन भ्युजै छैन त्यो गीतको सिमसिमे पानीको भ्युजै छैन 0 भ्युज हो त्यो गीत 2 लाख हो 2 लाख पुगेको थियो होला 2 लाख जस्तो त्यसपछि चाहिँ छैन 200K मै त्यसलाई मर्डर हानिदियो त्यो बेला मर्डर हाने भन्नुपर्छ 24 आवरमा 24 आवर जन्मेको 24 आवरमै मर्डर हान्थ्यो मर्डररहरू छ नि त वरिपरि त्यही भएर भेजा सड्क्या त नि मेरो तर भाइ तिमीलाई हेर गीतहरूमा त्यो पर्फर्म गर्दाखेरि सबसे मजा चाहिँ कुन गीत हो मलाई चाहिँ लाग्छ त्यो गीतमा मलाई सिसी पानी पनि मजा आउँछ यस्तै मजा आउँछ अनि डलर बिल पनि मजै आउँछ प्रायः सबै मलाई मजा आउने मात्र हान्छु नि त म 10-15वटा हान्छु तर सब मजा आउँछ मलाई मेरो फेभरेट चाहिँ 10-15वटा छ मेरो आफ्नो ट्र्याक तिमीलाई के जस्तै एउटा म्यासेज जस्तो होइन एउटा गीत तिम्रै गीतको अपकमिङ प्रोजेक्टको जेको भएन एउटा म्यासेज जस्तो सानो क्लिप भन्नु हुन्छ होला नि त गीतको लाइन गीतको लाइन यहाँ छ भन्नु ल हेर्छु ल रिलिज नभएको मैले एउटा लेखेको मलाई रमाइलो लागिरहेको मलाई राम्रो लागिरहेको छ भन्नु ल यो अलिकति त्यस्तै छ होइन अलिक डिप तर पनि जस्ट मनसुन टाइपको होइन एउटा हो त्यस्तै हो तपाईँले विट त खाँदिनँ दाइ म खासमा बिट यो चाहिँ राम्रो गरे विट म खाँदिनँ बिट होइन विट यो चाहिँ बेस्ट पार्ट हो यो सुरुमै हाल्दिनँ होइन ऱ्यापर रिसाइरहेको हुन्छ ऱ्यापरहरू सबैजना प्रायः डिस मात्र हान्छ अलिकति होइन अब म्युजिक हिपहप म्युजिक भनेर त्यस्तै हो अब चित्त नबुझेको कुरा भन्ने हो होइन तर अब त्यो मात्र होइन म्युजिक भनेर सबै थरी हो नाच्नु पनि पर्छ म्युजिकमा गाउनु पनि पर्छ खुसी पनि हुनुपर्छ माया पनि गर्नुपर्छ म्युजिकबाटै रिस उठ्यो भने रिसाइ पनि दिने कहिलेकाहीँ तर सबै थोक हुनुपर्छ ऱ्यापर हो भन्दैमा जहिले पनि हुँ गरेर मात्र हुन्न म्युजिक हो नि त हिपहप पनि ऱ्याप पनि एउटा म्युजिक हो नि त त्यही भएर ऱ्याप भन्दैमा गर्छ नि त प्रायः त्यो खालको एनर्जी निकाल्न खोज्छ ऱ्यापरहरूले त्यही मात्र होइन क्या म्युजिक हिपहप म्युजिक ऱ्याप भनेको चाहिँ ऱ्याप पनि एउटा म्युजिक हो हिपहप ऱ्याप हो तर त्यो पनि एउटा म्युजिक हो त्यसमा चाहिँ जहिले हुँ मात्र होइन त्यसमा पनि माया छ त्यसमा पनि खुसी छ होइन सबै थोक चाहिँ डेलिभर एउटा एज अ म्युजिसियन भन्ने क्या मैले बोले क्या त्यो राइम मिलाइरहेको छु राइम सँगसँगै बोलिदिरहेको छु कि मलाई के भन्न मन छ क्या सबै 15 मिनट पनि लागेन क्या लिरिक्स लेख्नलाई क्या त्यो लेख्नलाई फुर्रै गइदियो कि त्यो अनि मलाई मनपर्छ त्यो चाहिँ 15 मिनटभित्र नै एउटा गीत बन्यो भने एउटा गीत भने एउटा भर्स 25 लाइन जति लेखेँ 25वटा लाइन जति लेखेँ होला मैले एउटा पेपर पुरै त्यसमा चाहिँ राइम मिलाएर अझ कनेक्ट गराउनु कहीँ तिम्रो कस्तो लाग्छ सुन्नु त होइन गीतहरू त कडा छ यो चाहिँ यतिकै तपाईँले लिरिकको अलिकति यतिकै सिम्पल गीतहरू त टन्नै छ बवाल तर यो चाहिँ एउटा ल चेस ल एक ल ठोकाइदिउँ ल यो चाहिँ यो गीत चाहिँ सबैजना रियल केटाहरूलाई सबलाई खासै ख्याल पनि भएन घर कहाँ छ थाहा नै छैन भालु जस्तो लाग्छ रन्डी जिन्दगीले चिप्दा भिड पनि ठ्याकै सक्यो
लिरिक्स बेस्ट विशेष एन्ड रिगार्ड्स है थ्याङ्क यू सो मच थ्याङ्क यू राम्रो भाइले अहिले सबैभन्दा हुन्छ नि मन परेको आफूले लेखेको लिरिक्समा क्या सबैभन्दा कुन छ त्यस्तो आफूलाई मोबाइल लागेको जुन चाहिँ आफ्नै एकदम पछि सुन्दा चाहिँ अब यो मोबाइल लेखेको गीतमै गाउनु भन्दा सानो 2 लाइन भन्ने मुख यतिको भन्दा नि हुन्छ त्यो हुन्छ नि मलाई लाग्छ यो चाहिँ मोबाइल लेखेको ए लाइन मात्रै मलाई आयो यस्तो दामी लेखेको रहेछ भन्ने हुन्छ नि पछि सुन्दा चाहिँ त्यस्तो चाहिँ कुन लाग्यो थाहा खै एभ्री लाइनै कडा लाग्छ अब त्यो लाइन फेरि एभ्री लाइन हान्दाखेरि फेरि त्यसमै सिङ्क हुँदै त्यो त्यसमै त्यो हुँदै जान्छ क्या अनि त्यो भन्नै पर्ने हुन्छ क्या अगाडिको कुरालाई एक्सप्लेन गर्नलाई पछाडिको त्यही भएर चाहिँ त्यो पुरै हान्नु पर्ने नै भन्छ तिमीले आफ्नो मन परेको मान्छेको लागि लेखेको कुनै गीत त्यस्तो पुरै होइन अब यो माया गर्नेहरूकै लागि भने हो किनकि जो माया गर्ने मान्छेले पुरै चित्त दुखाइदिएर अनि फक्टप हानिदिन्छ अनि त्यसपछि अनि भन्न मन लाग्छ नि त यहाँको मैले लेख्न आउँछ यस्तो तिम्रो कुन बेला यस्तो हुन्छ नि लेख्ने टाइम चाहिँ कुन बेला fuck this shit I don't care I don't like this song कुन बेला लेख्छौ it's just my feelings but I don't like this song कन्टिन्यू कसरी जान्छ they gonna hate I know that अब तिमीहरूले यो मान्छेले हो त अब कसैले भने नि फिल्म भाइ मान्छेले हेर्नुहोस् यस्तो बोल्दा भने नि त्यस्तो कुरा चाहिँ कसरी टेकल गर्छौ तिमी खै म त केही सोच्दिनँ दाइ यो त मेरो फिलिङ्समा हान्ने हो अरू त बालै भएन अहिले दुनियाँ त होइन बाजे अझै चिल भइरहेको दाइ पार्टी हेर्न नभन्नु है यस्तो सरलै आउँछ है त्यो कहाँबाट आउँछ भने भाइ ग्रामर पढाए जस्तो अनि यो त लिरिक्स लेखेको भएर पो भने त मैले फ्रिस्टाइल हाने फ्रिस्टाइल हाने होइन नि त यो त मैले गीत लेखेको लिरिक्स पो दिमागमा याद भयो नि त मलाई त्यो होइन त्यो शब्दहरू कहाँबाट आयो होइन त्यो त त्यतिखेर कस्तो डिपमा गहिरो भएर अनि कस्तो भइरहेको बेला मैले भनेको नि त दाइ लेखेको नि त अनि त्यो बोल्ने कसलाई भन्नु अनि त्यो अनि शब्द लेखिदिएको नि त अनि अप्ठ्यारो भयो दाइ अब लास्टमा अब एक दुई शब्द एउटा सोध्न चाहे होइन सोध्न भन्दा नि एउटा एक्सपेक्टेसन हुन्छ नि त होइन कस्तो हो नि अब तिम्रो हाम्रो यो दुवै नेपाली रकसँगको एउटा फ्रेन्डसिप एउटा होइन कोल्याप्स यति लामो टाइमसम्म हामीसँगै भयो होइन टाइममा आयो भने यत्रो वर्ष भयो नि त रिलेसन राम्रै छ अबको जेनेरेसनमा होइन अब अपकमिङ डेजहरूमा यो हाम्रो दुवै नेपाली इन्टायर टिमलाई के सजेस्ट गर्छौ तिम्रो आफ्नो पर्सनल वेबाट होइन कसरी लाँदा तिमीलाई अझै मलाई अझै आनन्दले दाइहरूले अझै के हाम्रो पनि कमी कमजोरीहरू भयो होला हुनसक्छ त्यही भएर तिमी त धेरै ठाउँमा गरिरहेको हुन्छ नि त सोहरू होइन देश इन्टरनेसनल सोहरू हानिरहेको हुन्छ अब उनीहरूको कम्पेरिजनमा हाम्रो दुवै नेपाली रक्सको टिम इन्टायर टिमलाई के सजेसन दिन चाहन्छ तपाईँ दाइ कम्पेरिजन भन्नाले त कम्पेरिजन म भन्दैछु दाइ कम्पेरिजन भनेको अब म खासै त्यो हेर्दिनँ होइन हेर्छु फिल हुन्छ तर स्टिल मैले सबैलाई राम्रै पाएँ होइन मैले अहिलेसम्म आजसम्म अहिले यहाँ कुरा गरेँ नि त योभन्दा अगाडि छ होइन हुन्छ नि कुनै कोही पनि त्यस्तो हुन्छ नि त्यो म्यानेजमेन्ट वाइजले प्लस एउटा लभ एउटा आफ्नो हुन्छ नि एउटा त्यो ग्रेटनेस एउटा लभ एउटा रिस्पेक्ट अनि एउटा भित्रबाट एउटा ओहो भने एउटा एक्साइटमेन्ट कमी गर्ने चाहिँ कोही पनि मैले भेटिनँ मेरो एन्टायर होल लाइफमा होइन अहिलेसम्मको आजको अहिले यो अहिले भर्खरसम्ममा पनि हुन्छ नि यत्रो टुर हाने तैँले भन्नुभएको जस्तै सबैले नै एकदम राम्रो गयो तर तपाईँले त्यस्तो त्यो फल्टहरू यस्तो हो दाइ तपाईँहरूले चाहिँ अब तपाईँले नि कति होइन तपाईँले नि एकदम गर्नुहुन्छ दाइ सबैले गर्नुहुन्छ त्यही नै हो दाइ त्यसरी नै गर्नुपर्छ होइन अब हेर्नु सबैको आफ्नो सिचुएसन हुन्छ टाइम हुन्छ कतिले कुनै बेला भ्याउन्न यताउता हुन्छ टिम भनेको कुरा जहिले पनि फरएभर हुँदैन यो एकदमै रियल ट्रुथ हो र अलिकति तितो हुन्छ टिम भनेको कहिल्यै पनि सबैजना आज हामी जो छ भोलिको दिनमा नेक्स्ट इयर एकजना कोही नहुन सक्छ क्या स्योर 100% किन भन्दाखेरि
सबैको आफ्नै लाइफमा हुन्छ होइन 4-5 वर्ष 7 वर्ष हुन्छ फेरि नहुन सक्छ त्यस्तो हुन्छ त्यही भएर तर हाम्रो दुवै नेपाली रक्सले गरेको कुरालाई चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै दाइ एकदमै स्टिल अहिले पनि यति दाइहरू सबैजना मिलेर हुन्छ नि यसरी चाहिँ यो माहौल क्रिएट गर्नुपर्छ गरौँ है मिलेर भन्ने खालको एउटा त्यो भन्न पनि भन्छ होला अब तपाईँहरूले आफ्नो फोनमा कसरी कुरा गर्छ ल आऊ साथी त्यो छुट्टै होला तर जे हो भने मैले चाहिँ पाइरहेको छु कि मैले देखिरहेको छु सबैजना ठ्याङ्ग होइन ठाउँमा एकदम सबैजना एकदम एक्टिभ पेमा दाइ पनि छ यहाँ होइन तपाईँ हुनुहुन्छ तपाईँ दाइ सन्देश दाइ हुनुहुन्छ सबैजना छ यहाँ अझ मैले ब्रदरहरूलाई नै भेटेँ होइन एकदम धेरै खुसी लाग्यो हुन्छ नि अझै टिम बढ्यो जस्तो लाग्यो त्यस्तै होस् यही नै हुनुपर्छ दाइ एकदम राम्रो भएको छ दाइ यो त्यस्तो त्यो फल्ट केही छैन त्यसलाई त्यसरी फल्ट भनेर नलिनुहोस् कहिले पनि फल्ट भनेको हुँदैन कहिले पनि लाइफमा कहिले हुन्न सबैजना आफ्नो हिसाबले हिँड्छ होला अब तपाईँले त राम्रै सोच्नुहुन्छ नि त त्यही भएर त स्टिल छ नि त होइन अब खाएको बेलामा कुरा गरिन्छ यताउता हिँडेको बेलामा खाएको बेलामा डुलेको बेलामा त हुने हो नि यो यस्तो सबै माहौल त्यति बेलामा के हुन्छ त्यस्तो कुराहरूमा कति त्यस्तोहरू अब भइरहन्छ अब त्यसमा यताउता त्यो बोलिन्छ त्यो कुराहरू अब बुझिहाल्छ दाइहरू अब ठुलो मान्छेहरू तर अब त्यस्तोहरू केही प्रब्लम छैन दाइ एकदम राम्रो छ एकदम राम्रो छ अझै सपोर्ट गरिदिनुहोस् यसरी नै आफ्नो टिमलाई जोगाउनु राख्नु पर्यो होइन दुवै नेपाली रक्स हाम्रो छ नि दाइ स्टिल अहिले पनि एकदम स्ट्रङ छ जुन जमानादेखिबाट मैले देखेको अहिलेसम्म पनि त्यही नै छ एनर्जी मैले ललित दाइलाई एकदमै मिस गर्छु ललित दाइलाई मैले अस्ति म एउटा रेस्टुरेन्टमा खाना गएको थिएँ ठक्क बाहिर निस्कियो त ढ्याक्कै ललित दाइ देखिरहेको ओ दाइ भनेर यस्तो हगाएर बिचरा दाइ त होइन कस्तो हुन्छ नि अर्कै के त्यो गाराक्लु रुख भए जस्तो हुन्छ नि माया हो क्या त्यो हुन्छ नि छुट्टै माया छ नि त दाजुभाइमा त्यो हुन्छ नि म यत्रो पर आएँ तर पनि मैले भाइलाई यहाँ यसरी भेटेँ भाइले हुन्छ नि त्यो एउटा यादहरू आइदियो फेरि फ्ल्यासब्याक हुन्छ नि माइन्डमा अनि त्यो चाहिँ मलाई एकदम माया लाग्यो क्या दाइलाई देखेर क्या दाइले एकदम माया गर्दो रहेछ स्टिल अहिले पनि हामीसँगै छ भन्ने चाहिँ मलाई उहाँबाट होइन उहाँ हुँदा पनि त्यत्रो माया गर्छ भनेपछि हाम्रो चाहिँ टिम चाहिँ एकदम स्ट्रङै छ यो एकदम त्यस्तो केही छैन त एकदम स्ट्रङ छ बवाल टिम हो दुवै नेपाली रक्स भनेको छ अरू टिमहरू पनि बवाल हो छ यहाँ बवाल भयो सबैजना मेरो वरिपरि सर्कलमा सबैजना खतरा एकदमै प्यासनेट मान्छेहरू छ केही गरौँ है भन्ने अनि मन पनि मेलमिलाप पनि गर्ने एकदमै राम्रो भित्रबाट कस्तो खुसी माया आदि एकदम जेन्युन एकदमै अनेस्ट होइन त्यो टाइप त्यही नै हो त्यसले नै हो बढाउँछ अगाडि त्यही नै हो त्यही छ हाम्रो टिममा पनि त्यो एकदम राम्रो भएको छ त्यही हुनुपर्छ जहिले पनि त्यस्तै हुनुपर्छ होइन त्यो हुँदैछ दाइ अब भिडियो हुँदा नि एल्बमै हुँदैछ दाइ मेरो भिडियो मेरो चारवटा भिडियो बनिसक्यो मैले रिलिजै नगरिदिएको नि एल्बम रिलिज गर्ने अनि एल्बम रिलिज हुने बित्तिकै एउटा भिडियो रिलिज अनि फेरि त्यसको अर्को हप्तामै फेरि अर्को म्युजिक भिडियो रिलिज अनि त्यसको अर्को 1 महिनापछि फेरि अर्को रिलिज खाइदिने हो ड्याङ त्यो सालको पुरै गरेको हामी सबै टिमबाट प्लस हाम्रो क्रुहरू हाम्रो दाजुभाइ सबैबाट हाम्रो भाइको लागि अब धेरै शुभकामना प्लस बेस्ट विशेष उहाँ चाहिँ हाम्रो मिस्टर यमन गुरुङ इन द हाउस दुबई नेपाली रक्सको फाउन्डर सिइओ मेन बस यहाँ हुनुहुन्छ टाइमिङ देऊ न एकछिन भाइ रोलिङ हान्छ ल नानीको बोलीमा माया बस्यो सिक्लेस गाउँको सिरैमा हिउँ पर्यो कान्छी नानीको बोलीमा माया बस्यो
अप्ठ्यारो मेरो माया तिमीलाई जुनीभरि दिदेऊला मेरो माया तिमीलाई जुनीभरि दिदेऊला नयन तिम्रो बसिदिँदा आँखाले पुछौला अच्छा कसम खाए सानो मुटु राखेर मनमा कुरा नलुकाऊ बैसा साँचेर हे गुण चोलीमा क्या राम्रो सुहाएको नाको फुलीमा क्या राम्रो सुहाएको नाको फुलीमा सिक्लेस गाउँको सिरैमा हिउँ पर्यो कान्छी नानीको बोलीमा माया बस्यो हे गुण चोलीमा क्या राम्रो सुहाएको नाको फुलीमा क्या राम्रो सुहाएको नाको फुलीमा नाको फुलीमा उदयको खामा जस्तै माया छाइदिनुला उदयको खामा जस्तै माया छाइदिनुला आकाशको चुना तारा शिरमा सजाइदिनुला यो सृष्टिको कसम सानो मुटु राखेर मनमा पिर नलुकाऊ बैसा साँचेर हे गुण चोलीमा क्या राम्रो सुहाएको नाको फुलीमा क्या राम्रो सुहाएको नाको फुलीमा सिक्लेस गाउँको सिरैमा हिउँ पर्यो कान्छी नानीको बोलीमा माया बस्यो सिक्लेस गाउँको सिरैमा हिउँ पर्यो कान्छी नानीको बोलीमा